नमस्कार, म रूपक सापकोटा, परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको उपकार्यकारी निर्देशक। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान र नेपाल इन्स्टिट्युट फर पोलिसी रिसर्च इन्स्टिट्युटले विगत केही समयदेखि डिप्लोम्याट्स फोरमको सिरिजहरू सञ्चालन गर्दै आइराखेको छ। हामी पहिलो र दोस्रो सिरिज पछाडि तेस्रो डिप्लोम्याट्स फोरमको तेस्रो सिरिजमा आज उपस्थित भइराखेका छौँ। म आजको कार्यक्रममा पाल्नुभएका समस्त हाम्रो प्रतिनिधि सभाका सदस्य, माननीय सदस्यहरू, त्यसै गरी हाम्रो परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानका कार्यकारी निर्देशक, नेपाल इन्स्टिट्युट फर पोलिसी रिसर्चका पदाधिकारीहरू, यो कार्यक्रममा सहभागी पूर्व राजदूत, विभिन्न सरकारी निकाय, मन्त्रालय, सुरक्षा निकायका पदाधिकारीहरू र यहाँ सहभागी समस्त बौद्धिक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। डिप्लोम्याट्स फोरमको तेस्रो संस्करण हामी अहिले विश्व राजनीति, क्षेत्रीय राजनीति र विभिन्न देशहरूमा चलिरहेको छलफल, अफगानिस्तानमा तालिबानको पुनरुदय पछाडि त्यसले विश्व राजनीतिमा के कस्तो प्रभाव पार्छ, हाम्रो क्षेत्रीय राजनीतिमा के कस्तो प्रभाव पार्छ र सुरक्षा, राष्ट्रिय सुरक्षा सँगसँगै त्यसले हाम्रो आन्तरिक सुरक्षा चुनौतीहरूमा अथवा विषयहरूमा के कस्तो प्रभाव पार्छ भन्ने विषयमा आजको डिप्लोम्याट्स फोरम केन्द्रित हुनेछ। हामीले आजको यस कार्यक्रमलाई दुईवटा सेसनमा अगाडि बढाउन खोजिराखेका छौँ। हामी पहिलो सेसनमा US withdrawal from Afghanistan, implication for Nepal and regional order मा हामी दुईवटा प्रस्तुतिहरू हुनेछन् र दुईवटा प्रस्तुतिमा एउटा US को विड्रल पछाडिको अफगान क्राइसिस र त्यसमा विश्व शक्ति राष्ट्र र क्षेत्रीय शक्ति राष्ट्रहरूले कसरी कस्तो प्रकारको समस्यासँग अथवा त्यो राजनीतिक रिक्तता र सुरक्षा रिक्ततालाई कसले परिपूर्ति गर्छ भन्ने सम्बन्धमा हामी छलफल गर्छौँ भनेदेखि त्यसको दोस्रो प्रस्तुतिमा सुरक्षा डाइमेन्सनहरूको बारेमा प्रस्तुति हुनेछ र त्यसमा यहाँ उपस्थित विशिष्ट महानुभावहरूबाट कमेन्ट पनि हुनेछ र त्यसमा Q&A क्वेसन सेसन पनि हामीले राखेका छौँ। र दोस्रो सेसन भनेको नेपालीहरूको सुरक्षित उद्धारमा सरकार र विभिन्न पक्षहरूबाट भएको पहल, त्यसमा समस्याहरू र सँगसँगै जुन अफगानिस्तानको समस्याका कारणले गर्दाखेरि क्षेत्रीय राजनीति, भूराजनीति जसरी राजनीतिमा हलचल पैदा भएको छ, त्यसले क्षेत्रीय सङ्गठन सार्कको भविष्यका बारेमा पनि विभिन्न छलफल र बहसहरू सुरु भएका छन्। सार्कको गतिशीलता अथवा त्यसमा थप चुनौतीहरू थपिएका छन् कि भनेर हामी आज समीक्षा गर्ने छौँ। म अब विलम्ब नगरिकन आजको कार्यक्रमलाई थप अगाडि बढाउन चाहन्छु र अगाडि बढाउने क्रममा म सुरुमा हाम्रो राष्ट्रिय गानको लागि म सबैलाई आफ्नो स्थानबाट उठेर सम्मान व्यक्त गरिदिनु हुनको लागि र सँगसँगै राष्ट्रिय गान बजाइदिनु हुनको लागि म अनुरोध गर्दछु। सार्वभौम फैलिएका मेची महाकाली, सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची
कामेशी महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचरा वीरहरूका रगतले स्वतन्त्र र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। आजको डिप्लोम्याट्स फोरमको उद्देश्य र यसको सान्दर्भिकता र परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले यो बीचमा के कस्ता गतिविधिहरू सञ्चालन गरिराखेको छ भन्ने सम्बन्धमा संक्षिप्त आफ्नो मन्तव्यसहित आजको यो सभा र सहभागीहरूलाई स्वागत गरिदिनु हुनको लागि म परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानका कार्यकारी निर्देशक श्री राजेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको यस नेपाल एन्ड साउथ एसिया आफ्टर US withdrawal from Afghanistan विषयक US withdrawal from Afghanistan implications to Nepal and regional order भन्ने सेसनमा उपस्थित हुनुभएका पहिलो सेसनका चेयर प्राध्यापक डाक्टर मीना वैद्य मल्ल, अन्तर्राष्ट्रिय सम्बन्ध समिति प्रतिनिधि सभाका सभापति माननीय श्री पवित्र नेवाला खरालज्यू, अन्तर्राष्ट्रिय सम्बन्ध समितिका प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरू, पूर्व राजदूतज्यूहरू, अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीति, राष्ट्रिय सुरक्षा र विभिन्न नेपालको राष्ट्रिय हितसँग सम्बन्धित विभिन्न विषयगत विज्ञज्यूहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, सम्पूर्णमा हार्दिक नमस्कार। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले इतिहासदेखि वर्तमानसम्म मुलुकको अन्तर्राष्ट्रिय सम्बन्ध, विविध आयामहरूको समीक्षा एवं संश्लेषण गर्दै नेपाल सरकारलाई नीति तर्जुमा गर्न रणनीतिक भूमिका खेल्दै आएको तथ्य सहर्ष अवगत गराउन चाहन्छु। प्रतिष्ठान मुलुकको एकमात्र परराष्ट्र मामिला सम्बन्धमा अध्ययन गर्ने थिङ्क ट्याङ्क संस्था हो र यसले अन्तर्राष्ट्रिय सम्बन्धका विशिष्टीकृत क्षेत्रमा अनुसन्धानात्मक कार्य, शोध कार्य गराउँदै तिनको प्रकाशन एवं वितरणको जिम्मेवारी पनि वहन गर्दै आइरहेको बेहोरा समेत निवेदन गर्न चाहन्छु। र यसै सन्दर्भमा ऐतिहासिक रूपमै नेपालमा पहिलोपल्ट यो परराष्ट्र नीति राष्ट्रिय संवाद कार्यक्रमको आयोजना यसै हलमा गरेको बेहोरा निवेदन गर्न चाहन्छु, जसमा चेन्जिङ जियोपोलिटिक्स, नेबरहुड मेजर पावर्स, त्यस्तै गरेर इकोनोमिक डिप्लोमेसी ओरिएन्टेसन एन्ड प्रायोरिटिज, यो इमर्जिङ इस्युज भनेर क्लाइमेट चेन्ज र लेबर माइग्रेसन, र त्यस्तै गरेर डिफेन्डिङ मल्टिल्याटरिजम र प्रमोटिङ इन्टरनेसनल कोअपरेसन भन्ने विषयहरूमा चाहिँ हामीले समसामयिक विषयमा यो राष्ट्रिय सहमति निर्माणको लागि योगदान पुगोस् भन्ने हिसाबले हामी त्यो कार्यक्रमलाई आयोजना गरेका थियौँ, जसमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूदेखि लिएर विभिन्न राजनीतिक पार्टीका चाहिँ एउटा नीतिगत तहमा निर्णयकर्ताको भूमिकामा रहनुभएका विज्ञज्यूहरू र राजनीतिक नेतृत्वज्यूहरू पनि उपस्थित हुनुभएको बेहोरा समेत म निवेदन गर्न चाहन्छु। र यसै सन्दर्भमा हामीले विभिन्न नेपालको राष्ट्रिय हितलाई समर्थन गर्नको लागि, जस्तै यो जर्नल अफ फरेन एफेयर्सको पहिलो भोल्युम निकाल्ने कुरादेखि लिएर नेपाल्स इफोर्ट टु एड्रेस कोभिड-19 क्राइसिस थ्रु इन्टरनेसनल एन्गेजमेन्ट, त्यस्तै गरेर कोभिड-19 लेड माइग्रेन्ट रिटर्निज टु अन्डरस्ट्यान्ड इट्स रिलेसनसिप विथ बोर्डर सेक्युरिटी एन्ड नेपाल्स फरेन एफेयर्स, त्यस्तै गरेर कोभिड-19 मल्टिडिसिम न्यारेटिभ्स कन्ट्रिब्युसन्स टु नेपाल फरेन एफेयर्स लगायतका विभिन्न
पुस्तकहरू र विभिन्न अध्ययन अनुसन्धानहरू पनि गरेका छौँ र त्यसको प्रकाशनहरू पनि गरेका छौँ। भनेदेखि भर्खरै मात्र हामीले चाहिँ यो ट्रिटी इन्फर्मेसन रिगार्डिङ इन्टरनेसनल ट्रिटिज इन विच नेपाल इज स्टेट पार्टी, नेपालको अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा स्टेक के छ, अन्डरस्ट्यान्ड के छ, त्यसमा रिभ्यू गर्ने कुरा के छ भन्ने सम्बन्धमा समेत अनुसन्धान गरेर अहिले प्रकाशन गरेको बेहोरा समेत निवेदन गर्न चाहन्छु। र प्रतिष्ठानले नवनियुक्त राजदूतहरू, महावाणिज्य दूतहरू, सैन्य सहचारीहरू, श्रम सहचारीहरू, नेपाल सरकारको परराष्ट्र सेवा प्रवेश गर्ने कर्मचारीहरू लगायत विभिन्न निकायका कर्मचारीहरूलाई परराष्ट्र मामिला तथा कूटनीतिक अभ्यासको सम्बन्धमा प्रशिक्षण र अनुशिक्षण समेत प्रदान गर्दै आइरहेको बेहोरा समेत निवेदन गर्न चाहन्छु। नेपाल दक्षिण एसियाकै केन्द्र तथा विश्व महाशक्तिको होडमा तीव्र गतिले अघि बढिरहेको दुई शक्ति राष्ट्रहरू चीन र भारतको बिचमा अवस्थित छ। नेपालको भू राजनीतिक अवस्थितिले हाम्रो कुशाग्र बौद्धिकता र त्यत्तिकै तेजिलो कूटनीतिक चातुर्यता, नलेज बेस्ड फरेन पोलिसी मेकिङमा जोड दिनुपर्छ भन्ने कुरामा हामी सबैले बुझेकै तथ्य हो। आजको भूमण्डलीकृत विश्वमा शक्ति राष्ट्रहरूका सामरिक स्वार्थहरू निरन्तर बाजिन थालेका छन् भने विश्व व्यवस्थामा यसको प्रतिकूल परिणामहरू समेत देखिन सक्ने स्थिति हामीले देखेका छौँ। सन् 1990 को दशकमा शीत युद्धको अन्त्यपछि विश्व सामरिक रङ्गमञ्चमा एकल महाशक्तिको रूपमा उदाएको संयुक्त राज्य अमेरिका र उसको अन्तर्राष्ट्रिय आतङ्कवादी सङ्गठन अल कायदा र उसका सहयोगी सङ्गठनले संयुक्त राज्य अमेरिकाको न्युयोर्क र वासिङटन डीसीमा आत्मघाती हवाई हमला गरेपछि अल कायदाको सहयोगी मानिएको तत्कालीन अफगानिस्तानको तालिबान सरकार विरुद्ध युद्ध घोषणा गरी 21 शताब्दीको सुरुमै अन्त्यहीन युद्धमा धकेलियो विश्व। त्यसको 2 दशकपछि गत अगस्त महिनाको अन्तिम मध्यरातमा एउटा अनिर्णित युद्ध त्यागेर अफगानिस्तान छोड्दा उसमाथि 2 ट्रिलियन भन्दा बढी अमेरिकी डलर, 2600 भन्दा बढी अमेरिकी नागरिकहरू, 1144 न्याटो सैनिक, करिब 66,000 भन्दा बढी अफगान सुरक्षाकर्मीहरू, 47,245 अफगान नागरिक, 51,191 तालिबान र अन्य समूहका सदस्यहरू, 444 अन्तर्राष्ट्रिय दात्री निकायका कर्मचारीहरू, 72 जना पत्रकारहरूको साथै अमेरिकी ठेकेदार कम्पनीमा कार्यरत कर्मचारीको मृत्यु साथै असङ्ख्य धनजनको क्षतिको हर्जना बिहोर्नु परिरहेको छ। विश्व महाशक्ति राष्ट्र संयुक्त राज्य अमेरिकाले क्षेत्रीय प्राथमिकता एवं दक्षिण एसियाली भूराजनीतिक अङ्कगणितको सही वा गलत विश्लेषण तथा मूल्याङ्कनको परिवेशमा सैनिक कारबाहीमा उत्रिएको संयुक्त राज्य अमेरिकाले अफगानिस्तानको मोर्चा त्याग्दा अन्तर्राष्ट्रिय समुदायमाझ उसको मात्र क्षति भएन, विश्व व्यवस्था रणनीतिक सन्तुलनमा नै ताजा समीकरणको तर्फ विश्व केन्द्रित हुन सक्ने सम्भावना समेत त्यत्तिकै रहेको छ। सुरक्षा विश्लेषकहरूको अनुसार तालिबान झन् बलियो हुँदै गएर पुनः अफगानिस्तानमा सत्ता हत्याउन सक्ने बन्दै जानुमा विगतदेखि नै अफगान तालिबानलाई अन्य छिमेकी मुलुकहरूमा विभिन्न मदरसाहरूमा एउटा निरन्तर रूपमा तालिम र त्यही किसिमको चाहिँ एउटा लजिस्टिक व्यवस्थापनले पनि सहयोग गरिएको थियो भन्ने सम्बन्धमा पनि विभिन्न विश्लेषणहरू आइरहेको सन्दर्भमा दक्षिण एसिया, जसमा नेपाल पनि अब दक्षिण एसियामा पर्छ, सार्क छ, तर यसले दक्षिण एसियाली भूराजनीति एवं सुरक्षा व्यवस्थापन, क्षेत्रीय स्थायित्व र विकास र शान्ति कायम गर्ने कार्यमा चाहिँ प्रभावकारी भूमिका खेल्न नसक्दाखेरि चाहिँ विभिन्न किसिमको अहिलेको यो किसिमको जुन भूराजनीतिक एउटा विचलन आएको छ, जुन सुरक्षा व्यवस्थापनमा पनि विचलन आएको छ, स्थायी र विकास र शान्तिमा पनि जुन किसिमको विचलन आउन लागेको छ, अब यसले गर्दाखेरि चाहिँ त्यस्तै कारणहरूको अलावा हामीले चाहिँ चाहे इन्टेलिजेन्सको प्रणालीको भनौँ, वित्तीय परिचालनको पारदर्शिता अथवा अपारदर्शिताको भनौँ, त्यस्तै गरेर अविजित युद्धको अवकाल थाप्लामा बोकेर रक्षात्मक कदम चाल्न बाध्य भएको संयुक्त राज्य अमेरिकासँग संसारको ध्यान आकर्षण गर्न खरिलो परराष्ट्र नीतिको टर्कर आवश्यकता रहेको सबैले महसुस गरेका छन्, जसको अभावमा आज विश्व रङ्गमञ्चमा गहिरो सुरक्षा शून्यता, सेक्युरिटी भ्याकुम पैदा भएको स्थिति रहेको छ। यसले निकट भविष्यमा अवश्य भावी रूपमा आइपर्ने
रणनीतिक महासङ्कटको निदान निरूपणप्रति तत्काल तयारी थाल्नलाई ढिलो भइसकेको छ। इफ वी फेल टु प्रिपेयर वी आर प्रिपेयरिङ टु फेल। यो तयारी गर्ने समय भइसकेको छ। दीर्घकालीन रणनीति तर्जुमा गर्न महाशक्ति राष्ट्र नै अकर्मण्यताको शिकार हुँदा आज विश्वमा हरेक सार्वभौम राष्ट्रले आफ्नो अस्तित्व नै असुरक्षित रहेको महसुस गर्ने अवस्था आइपरेको छ, जसले 24 अक्टोबर सन् 1648 ट्रिटी अफ वेस्टफालियाद्वारा स्थापित सार्वभौम राष्ट्रको आधारभूत मान्यता नै सङ्कटमा पर्न गएको अथवा त्यसलाई रिडिफाइन गर्नुपर्दै पनि आवश्यकता महसुस पनि गर्न लागेको अवस्था विद्यमान छ। एकातिर अमेरिका जो विश्वकै ग्लोबल लिडरको रूपमा मानिएको छ, सबैभन्दा सर्वशक्ति राष्ट्रको रूपमा रहेको छ, ऊ रक्षात्मक देखिनु भने अर्कोतिर दूर क्षितिजमा तत्काल अर्को निर्दयी महाशक्ति राष्ट्र नदेखिनुले आजको विश्वलाई ध्रुवकृत गर्दै लगेको हामी सामु छर्लङ्ग छ। यसरी विश्व समुदाय दुई ध्रुवीय हुँदै बहुध्रुवीय परिवेशमा विभक्त हुँदा समग्र विश्वको शान्ति तथा अमन चयनमाथि खतरा बढ्दै गइरहेको छ। हामीले 24 डिसेम्बर 1979 घटना जो IC-814 विमान अपहरण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भएको थियो, जुन कान्दाहारमा लिएर गएको थियो, त्यो चाहिँ मुस्लिम फन्डामेन्टलिजम अथवा चाहिँ मुस्लिम अतिवादी समूहहरूको संयुक्तमा भएको थियो। त्योसँग एउटा आतङ्कवादी गतिविधि भयो। त्यसले गर्दा नेपाललाई पनि त्यो एउटा त्यसको तयारीको सन्दर्भमा चाहिँ एउटा हामी संवेदनशील, सचेत र सजग र त्यसको तयारी थाल्नु चाहिँ अत्यन्त जरुरी भइसकेको तथ्य समेत म यहाँ निवेदन गर्न चाहन्छु। र यसै तथ्यतालाई मध्य नजर गरी हामीले नेपाल एन्ड साउथ एसिया यस्तै समसामयिक विषयहरूमा यसभन्दा अगाडि पनि हामीले डिप्लोम्याट्स फोरम 1 यो चाहिँ नेपाल इन्स्टिच्युट फर पोलिसी रिसर्च यो निपोरेसँगको सहकार्यमा यो नेपाल एन्ड साउथ एसिया यो विगतमा हामीले US फरेन पोलिसी अन्डर बाइडेन एडमिनिस्ट्रेसन इम्प्लिकेसन टु नेपाल एन्ड साउथ एसिया पहिलो सिरिजमा गरेको थियो भने दोस्रो सिरिजमा चाहिँ नेसनल एट्रिब्युट्स इन द नेपाली फरेन पोलिसी मेकिङ र अहिलेको तत्काल रूपमा उठेको समसामयिक जुन विश्व राजनीतिको सन्दर्भमा उठेको जुन अफगानिस्तान क्राइसिस छ, यसमा चाहिँ आज हामीले साउथ एसिया आफ्टर US withdrawal फ्रम अफगानिस्तान, US withdrawal फ्रम अफगानिस्तान इम्प्लिकेसन्स फर नेपाल एन्ड रिजनल अर्डर भन्ने विषयमा यो डिप्लोम्याट्स फोरमको सिरिज 3 गर्न लागेको बेहोरा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा निवेदन गर्दै अन्त्यमा यस्ता सामरिक चुनौतीहरूका प्रकृतिको समसामयिक विवेचना र यथेष्ट बौद्धिक संश्लेषण आजको आवश्यकता रहेको सन्दर्भमा यस क्षेत्रबाट यथायोग्य टिप्पणी तथा पृष्ठपोषण गरी यस प्रतिष्ठानलाई र यो नेपालकै राष्ट्रहितको संरक्षण सम्वर्धनको दिशामा केन्द्रीकृत रहने हुँदाखेरि चाहिँ यहाँहरूबाट चाहिँ अमूल्य योगदान हुनेछ भन्ने विश्वासको साथ उपस्थित सम्पूर्णमा स्वागत गर्दै र यहाँहरूको सहयोगको लागि चाहिँ निरन्तर सहयोगको लागि चाहिँ अपेक्षासहित मेरो छोटो मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार। धन्यवाद कार्यकारी निर्देशक श्री राजेश श्रेष्ठज्यू। स्वागत तथा आजको विषयवस्तुका सम्बन्धमा प्रकाश पारिदिनु भएकोमा म अब पहिलो सेसन सुरु गर्ने भन्दा अगाडि म आज दुईजना हाम्रो विशिष्ट पाहुनाहरूलाई यहाँ आफ्नो मन्तव्यको लागि आमन्त्रण गर्न गइराखेको छु। म सुरुमा विशेष मन्तव्यको लागि गृह मन्त्रालयबाट पाल्नुभएका श्री फणीन्द्रमणि पोखरेल, उहाँ सहसचिव हुनुहुन्छ, उहाँलाई आज अफगानिस्तानको विषयमा अमेरिकाको बहिर्गमनपछि तालिबानको उदय सँगसँगै अफगानिस्तानको जुन समस्या छ त्यसबाट पैदा हुन सक्ने नेपालको सुरक्षामा मुख्यतः आन्तरिक सुरक्षा चुनौतीहरू के कस्ता हुन सक्छन् भन्ने सम्बन्धमा आफ्नो विशेष मन्तव्यको लागि म श्री फणीन्द्रमणि पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
कार्यक्रममा उपस्थित विशिष्ट व्यक्तित्वहरू सबैमा नमस्कार। वास्तवमा यो समस्या आउने बित्तिकै हामीले के गर्यौं भन्ने सन्दर्भमा म पहिले जान्छु। सम्माननीय प्रधानमन्त्रीको निर्देशनमा हाम्रो गृह मन्त्रालयमा एउटा सबै सुरक्षा निकायका प्रमुखज्यूहरूसँग र यससँग सम्बद्ध परराष्ट्र मन्त्रालय लगायतका निकायसँग हामीले बैठक राखेका थियौँ। हुन सक्ने सम्भावना के छ, कसरी हाम्रा नागरिकहरू हामीले सुरक्षित राख्ने, सुरक्षित ल्याउने भन्ने कुरामा छलफल हुँदाखेरि त्यहाँ एउटा समिति पनि गठन भएको थियो। त्यो समितिको सदस्य म पनि थिएँ, परराष्ट्र मन्त्रालयको सहसचिवको संयोजकता भएको समिति। र त्यसमा हामीले परराष्ट्र मन्त्रालय मार्फत विभिन्न च्यानलहरू प्रयोग गरेर उहाँहरूका सूचना लिने र उहाँ कार्यरत नागरिकहरूलाई कसरी सुरक्षा दिने भन्ने र कसरी फिर्ता ल्याउने भन्ने सन्दर्भमा यहाँ परराष्ट्र सचिवज्यू र डिप्लोमेटहरू लागेर उहाँहरूले यहाँ नेपाल स्थित कूटनीतिक नियोगहरूलाई अनुरोध गरेर जुन माध्यमबाट त्यहाँका ती देशका नागरिकहरूलाई रेस्क्यु गरिन्छ त्यही माध्यमबाट हाम्रा नागरिक पनि रेस्क्यु गरिदिनुपर्छ भन्ने कुरा हुँदाखेरि अहिलेसम्म हाम्रो 889 जना नागरिकहरू औपचारिक च्यानलबाट नेपाल भित्रिसक्नु भएको छ। नेपाल भित्रिसकेपछि हामीले हाम्रो CCMCको समन्वयमा यहाँ रहेका होल्डिङ सेन्टर, आइसोलेसन सेन्टरहरूमा उहाँलाई राखेर हेल्थ प्रोटोकलहरू पालना गराएर केहीलाई कोभिड-19 को सङ्क्रमण पनि देखिएको थियो, ट्रिटमेन्ट गरेर उहाँहरू घर फर्किन सक्नुभएको अवस्था छ। र अहिलेको सन्दर्भमा हेर्दाखेरि हामीलाई खुला सिमाना भएको कारणले गर्दाखेरि भोलि शरणार्थी समस्या आउन सक्छ भन्ने कुरो हो। त्यो शरणार्थी समस्या नआओस् भनेर हामीले बोर्डरमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान सबैलाई सतर्क र सजग हुन र भोलिको दिनमा शरणार्थी समस्यालाई चाहिँ कसरी निर्कुल गर्ने भन्ने सम्बन्धमा हामीले पटक पटक छलफल गरेका छौँ। यद्यपि हामीले यही गर्ने भन्ने नीति त अहिले छैन, तर पनि भोलिको दिनमा नआउनलाई हामीले बोर्डर टाइट गर्ने र कतिपय हाम्रा सहरी क्षेत्रमा खास गरी पोखरा एरियामा केही त्यस्ता मान्छेहरू आउन सक्छन् भन्ने हामीले आकलन गरेको छ। त्यो एरियामा र काठमाडौँ उपत्यकामा पनि परिचय बेगरका मान्छेहरूलाई चाहिँ कन्ट्रोलमा लिने भनेर चाहिँ भनेको छ। त्यसकारणले गर्दाखेरि हामी यसमा हरदम प्रयत्नशील छौँ। र यो भनेको कस्तो देखेँ भने मैले त्यहाँ हाम्रा यहाँका म एउटा संसदको समितिमा पनि गएको थिएँ। त्यहाँ मान्यज्यूहरूले के पनि बोल्नुभयो भने हाम्रो नेपाल एयरलाइन्सको जहाज गएर चट्टसँग लिएर आइदियोस् भन्ने सोच्नुभयो। त्यो अवस्था होइन, अहिले त्यति सजिलो अवस्था होइन। हामीले कसरी हुन्छ त्यहाँ जे साधन प्रयोग हुन्थ्यो त्यो साधन मार्फत लिएर आउने कुरो हो। र यसमा चाहिँ हाम्रो बुझाइमा फरकपना भइदिनु भएन। जस्तो कोही मान्छे शरणार्थी भनेर हामीले पक्रियौँ अथवा अफगानी भनेर पक्रियौँ अथवा अमुक देशको भनेर पक्रियौँ भने त्यसलाई डिफेन्स गर्नुपर्छ भनेर हामी लाग्दैन, हुँदैन भन्ने हाम्रो धारणा हो। हामीले त्यसलाई चाहिँ एकरूपता, यो शरणार्थी हो र यस्ता किसिमका प्रवृत्तिका मान्छेहरू पस्नु हुँदैन भन्ने हाम्रो धारणा भइदियो भनेदेखि अझ राम्रो हुन्थ्यो। र यो वास्तवमा यो एकाडेमिक फोरम परराष्ट्र मामिला अध्ययन संस्थानले यसरी आयोजना गरिदिएको छ। यहाँबाट पनि केही निचोडहरू निक्लिन्छ। ती निचोडहरू कार्यान्वयन गर्नमा नेपाल सरकार प्रतिबद्ध हुनेछ र गृह मन्त्रालय पनि त्यसको कार्यान्वयन गर्नमा सक्रियता रहनेछ भन्ने मेरो भनाइ राख्दै म बिदा हुन्छु। धन्यवाद। धन्यवाद श्री फणेन्द्रमणि पोखरेलज्यू। उहाँले नेपाल सरकारको तर्फबाट भएका पहल कदमी र सम्भावित सुरक्षा चुनौतीका सम्बन्धमा आफ्नो मन्तव्य दिएर जानुभयो। अब म अर्को विशेष मन्तव्यका लागि प्रतिनिधि सभा सदस्य माननीय श्री पवित्र निरौला खरेलज्यूलाई अनुरोध गर्दछु। अहिले यहाँ पूर्व वक्ताले पनि भन्नुभयो कि सदनमा पनि र अन्तर्राष्ट्रिय समितिको जो सभापति पनि हुनुहुन्छ माननीय खरेलज्यू, सदन र अन्तर्राष्ट्रिय समितिमा चलेको छलफल र नेपालले कूटनीतिक तवरमा अफगानिस्तानमा तालिबानको उदय, जसले नयाँ सरकार पनि एउटा अन्तरिम प्रकारको सरकार पनि घोषणा गरिसकेको छ र विभिन्न प्रकारका
अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले आफआफ्नो प्रकारको कूटनीतिक पहल कदमीहरू पनि जारी राखेका छन्। त्यस सम्बन्धमा नेपालको सदन, सरकार र नेतृत्व तहले कसरी सोचिराखेको छ भन्ने सम्बन्धमा आफ्नो विशेष मन्तव्यको लागि म माननीय श्री पवित्र निरौला खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। आजको यो परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले आयोजना गरेको अफगानिस्तानमा विकसित घटनाक्रमबाट नेपाल र दक्षिण एसियामा पर्न सक्ने प्रभाव विषयक यस कार्यक्रममा अतिथिका रूपमा मञ्चमा आसीन महानुभावहरू प्राडा खड्ग केसीज्यू, यसै गरी परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानका कार्यकारी निर्देशक राजेश श्रेष्ठज्यू, प्राडा मीना वैद्य मल्ल नीति प्रतिष्ठानका एडभाइजर, यसै गरी डाक्टर पूर्ण सिलवाल उपरथी र श्री ज्ञानचन्द्र आचार्यज्यू पूर्व परराष्ट्र सचिवज्यू, यसै गरी आजको यस कार्यक्रममा सहभागी हुनुभएका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूमा सर्वप्रथम त म हार्दिक नमस्कार अभिवादन टक्र्याउँछु। र अहिले अफगानिस्तानमा विकसित घटनाक्रमका बारेमा आजको जुन छलफलको कार्यक्रम राखिएको छ, सर्वप्रथम त म परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको तात्कालिक विषय र यस विषयमा गम्भीरतापूर्वक छलफल गर्नुपर्ने र यसबाट पर्न सक्ने असरका बारेमा हामी सुरक्षित हुनुपर्ने, प्रष्ट बन्नुपर्ने र यसलाई अध्ययन गर्नुपर्ने आवश्यकता रहेको थियो। र यस विषयमा देशका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई यहाँ आमन्त्रण गरेर जुन कार्यक्रमको आयोजना गर्नुभएको छ, सर्वप्रथम त म यस अध्ययन प्रतिष्ठानलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अहिले हामीले यो समस्या उत्पन्न भइसकेपछि विशेषतः अन्तर्राष्ट्रिय सम्बन्ध समितिले के गर्यो भन्ने सन्दर्भमा छोटो कुराहरू राख्न चाहन्छु। जब अफगानिस्तानमा अमेरिकन सेना हटिसकेपछिको स्थितिमा त्यहाँ एउटा विकराल रूप उत्पन्न भयो र विशेष गरी हाहाकारको स्थिति र मानवीय सुरक्षाको आवश्यकता परेको स्थिति त्यहाँ देखा पर्यो। त्यस्तो भइसकेपछि विशेषतः हाम्रा नेपालीहरूलाई सुरक्षित रूपमा नेपालमा अवतरण गराउनका लागि हामीले अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक डाक्यौँ र बैठकमा परराष्ट्र मन्त्रालयबाट सचिवज्यूलाई पनि हामीले डाक्यौँ र हामी बिचमा हाम्रो गम्भीरतापूर्वक छलफल भयो र मान्यज्यूहरूले विभिन्न ढङ्गले कुराहरू उठाउनु हो, विभिन्न कोण र जोडका साथ चाहिँ कुराहरू उठे र वास्तवमा नेपालबाट चाहिँ फ्लाइट पठाएर चाहिँ पनि नेपालीहरूलाई भित्र्याउने हो कि भन्ने किसिमका कुराहरू पनि उठेका थिए। त्यहाँ अत्यन्तै अप्ठ्यारो स्थिति, एउटा सैनिक विद्रोह भइरहेको स्थिति र विशेष गरी चाहिँ हवाई फिल्डमै पनि घनश्याम लडाइँ भइरहेको स्थितिमा होला हामीले त्यहाँनिर चाहिँ विमान पठाउन सक्ने अवस्था रहेन। तर मान्यज्यूहरूको सोचाइ के थियो भने पहिले कोभिड-19ले आक्रान्त पारेको बेलामा चीनमा चाहिँ हामीले प्लेन पठाइकन चाहिँ हाम्रा विद्यार्थीहरूलाई सुरक्षित अवतरण गराएका थियौँ र त्यसरी गर्न सकिन्छ कि तालिबानहरूसँग पनि कूटनैतिक रूपमा चाहिँ छलफल गरिकन हाम्रा नेपालीहरूलाई चाहिँ नेपाल ल्याउन सकिन्छ कि भनेर हामीले गम्भीरतापूर्वक छलफल गऱ्यौँ र छलफल मात्रै होइन, कति नेपालीहरू आज अफगानिस्तानमा रहनुभएको छ यसको एकिन डाटाको पनि हामीले माग गरेका थियौँ र यसमा आधिकारिक ढङ्गले गएका नेपालीहरूको सङ्ख्या कति, अनाधिकृत रूपमा गएका नेपालीहरूको सङ्ख्या कति, यो पनि हामीले चाहिँ माग गरेका थियौँ र धेरै विषयमा चाहिँ गम्भीरतापूर्वक छलफल भएर नेपालीहरूलाई तत्काल नेपाल ल्याउनका लागि चाहिँ हामीले परराष्ट्र मन्त्रालयमा निर्देशन पनि जारी गऱ्यौँ र यसरी यी समस्याहरूलाई हल गर्नका लागि चाहिँ हामीले विभिन्न कोणबाट छलफलहरू चलाएको कुराहरू म यहाँहरू समक्ष अवगत गराएँ। र वास्तवमा नेपाल र अफगानिस्तान एउटा मिल्दाजुल्दा विशेषता भएका देश हुन् र अफगानिस्तान पनि भूपरिवेष्टित देश, नेपाल पनि भूपरिवेष्टित देश, त्यसै गरी हाम्रो जस्तो भू राजनीति र त्यहाँ पनि त्यस्तै किसिमको भू राजनीति भएको देश
र अहिलेसम्म घोषित रूपमा अफगानिस्तान पनि र नेपाल पनि कसैको उपनिवेश नभएको देश र प्राकृतिक स्रोत साधन पनि त्यत्तिकै प्रचुर मात्रामा भएको देश र हाम्रै जस्तो देश नेपाल जहाँ चाहिँ नेपाल जस्तो चाहिँ अफगानिस्तान जहाँ चाहिँ 20औं वर्षसम्म रक्तपात अहिले चलिरहेको स्थिति रहेको छ र भर्खरै मात्रै लामो समयदेखि 20 वर्षदेखि चाहिँ अमेरिकन सेनाहरू त्यहाँ रहेको अवस्थामा भर्खर मात्रै उहाँहरू त्यहाँबाट गइसकेको अवस्थामा तालिबानले काबुल कब्जा गरिसकेपछि वास्तवमा एउटा भयावह स्थिति चाहिँ उत्पन्न भएको छ र तालिबानको पुनरागमनबाट नेपाल लगायत दक्षिण एसियाका सुरक्षा स्थितिमा पर्न सक्ने असरका बारेमा विभिन्न कोणबाट विचार र आकलनहरू व्यक्त भएको पाइन्छ। यसैगरी नेपालमा पर्न सक्ने प्रभावका बारेमा विस्तृत रूपमा अध्ययन छलफल एवं मूल्याङ्कन हुनु जरुरी छ र ती असरहरूको न्यूनीकरण र व्यवस्थापन तथा नेपालले यस विषयमा क्षेत्रीय र अन्तर्राष्ट्रिय रूपमा खेल्न सक्ने भूमिकाका बारेमा प्रष्ट हुनु आवश्यक छ। विश्वव्यापीकरणको हालको अवस्थामा विश्वमा कुनै पनि ठाउँमा हुने घटनाहरूको प्रभाव र असर अर्को देशमा सहजै पर्न सक्छ र यसमा पनि अफगानिस्तान र नेपाल दक्षिण एसियामा रहेका सार्कका सदस्य राष्ट्र हुन् र दुवै देश दर्जनौं सङ्गठनहरूका सदस्यहरूका कारण अफगानिस्तानमा जटिलता आएमा अन्य राष्ट्रहरूमा समेत प्रभाव पर्न सक्छ र प्रभाव पर्न सक्ने मुख्य कारणहरू के हुन् त भन्दा मलाई लागेको अफगानिस्तानमा देखिन सक्ने शासन प्रशासन र कूटनीतिक सुरक्षा सम्बन्धी यसैगरी आइएसआइएसके जस्ता समूहको आतंककारी क्रियाकलाप क्षेत्रीय तथा छिमेकमा सुरक्षा चिन्ता तथा सम्भाव्यता शरणार्थी समस्या खाद्यान्न सङ्कट कोभिड प्रकोप र अन्य स्वास्थ्य सङ्कट यसैगरी गरिबी निवारण तथा दिगो विकास प्रयासमा पर्न सक्ने प्रभाव क्षेत्रीय सहयोग र सङ्गठन सार्क प्रक्रियामा पर्न सक्ने असर मानवीय सङ्कट र मानवीय सहयोग तथा सेवा सम्बन्धी विषय र यसैगरी अल कायदा जस्ता जुन सङ्गठनहरू छन् इस्लामिक कट्टरपन्थी धार्मिक सङ्गठनहरूको अबको प्रभाव कस्तो रहने र उनले चाल्ने अबको नीति के रहने यसका समस्याहरू पनि जटिल समस्याहरू रहेका छन्। त्यसैगरी तिब्बती र भुटानी शरणार्थीका अतिरिक्त नेपालमा केही सङ्ख्यामा अन्य देशका शरणार्थीहरू पनि रहेको बुझिन्छ र अफगानिस्तानमा अफगानीहरू पनि केही सङ्ख्यामा नेपालमा आउन सक्ने स्थिति चाहिँ देखिन्छ किनभने नेपाल भारत खुल्ला सीमा भएको कारणले गर्दाखेरि ती सीमाबाट चाहिँ हामीले सुरक्षित रहनुपर्ने ती सीमालाई सुरक्षित गर्नुपर्ने कुराहरू पनि रहेका छन् र हाल तालिबानीहरूको डरको कारणले गर्दाखेरि त्यहाँबाट भागेर आउने र विभिन्न देशमा जाने क्रममा दक्षिण एसियाका विभिन्न क्षेत्रमा चाहिँ पस्न सक्ने शरणार्थीको रूपमा जान सक्ने स्थितिहरू पनि रहेका छन् र तीमध्ये केही मात्रामा पनि नेपाल प्रवेश गरेको हो भन्ने खालको कुरो छिटपुट रूपमा यस्तो कुराहरू बुझिएको छ। यो कहाँसम्म सत्य हो यसको बारेमा पनि हामीले खोजी गर्नुपर्ने हुन्छ। सम्बन्धित निकायले त्यस्ता जुन अफगानिस्तानबाट अफगानीहरू भागेर नेपाल आएका छन् भने के हो स्थिति यसको बारेमा पनि बुझ्नुपर्ने आवश्यकताहरू रहेका छन् र स्थानीय रहनसहन संस्कृतिमा देखि लिएर वातावरणीय प्रभाव पनि पर्न सक्छ यी समस्याहरूका कारणले गर्दाखेरि र यसमा जोडिएका केही विषयहरूमा जस्तै महत्त्वपूर्ण विषयहरू भनेको हाल नेपालले अफगानिस्तानीलाई आगमन भिसा दिने व्यवस्था छैन तर अब आगमन भिसाको लागि जुन पूर्ण स्वीकृतिका लागि चाहिँ मागहरू हुन सक्ने सम्भावनाहरू चाहिँ हुन सक्छ र यसमा हामीले बढी होशियार हुनुपर्ने कुराहरू चाहिँ रहेका छन्। त्यसैगरी क्षेत्रीय स्तरमा नेपालमा पनि आन्तरिक सुरक्षा चिन्ता बढ्ने तथा सामाजिक दबाव पर्न सक्ने देखिन्छ र भारतसँगको खुल्ला सीमाका कुराहरू त मैले अघि नै भनिसकेको छु र यसलाई विशेष ध्यान दिनुपर्ने कुराहरू चाहिँ रहेका छन् र यसका अतिरिक्त अरू चासोका विषयहरू पनि हामीसँग जोडिएका छन् र यी चासोका विषयहरू भनेको के त भन्दा आज अफगानिस्तानमा रहेका नेपालीहरूलाई सकुशल नेपाल फर्काउनु पर्ने आवश्यकता रहेको छ। अघि नै उपसचिवज्यूले यहाँ भनिसक्नु भएको छ 895 जना नेपालीहरू नेपाल ल्याइसकेको अवस्था छ भने आज पनि कति नेपालीहरू चाहिँ एयरपोर्टमा बसिरहेको स्थिति चाहिँ हामीले बुझेका छौँ र उहाँहरूलाई सकुशल नेपाल फर्काउनु पर्ने कुराहरू चाहिँ रहेका छन् र यसैगरी अफगानिस्तानमा शान्ति तथा
शान्ति स्थापना र अफगानी जनताको शान्ति र विकासको आकांक्षा पुरा हुनु अनिवार्य छ र क्षेत्रीय शान्तिको वातावरण बन्नु अति जरुरी छ र यसका लागि नेपालले अन्य राष्ट्रहरूका पहलमा अध्ययन गर्ने, औचित्यका आधारमा संयुक्त राष्ट्रसङ्घका कार्यक्रमहरूलाई सघाउने र एउटा जिम्मेवार राष्ट्रको हैसियतले आफ्नो दृष्टिकोण बनाउनु उचित हुन्छ भन्ने लाग्छ। र अन्त्यमा अफगानिस्तानमा देखिएका पछिल्ला घटनाहरूलाई समयमै अध्ययन एवं विश्लेषण गरी नेपालमा पर्न सक्ने असरका बारेमा नेपालले आफ्नो धारणा बनाउन र तदनुरूप समन्वयात्मक हिसाबले अगाडि बढ्नु आवश्यक हुन्छ। र अहिलेसम्म परराष्ट्र मन्त्रालयले चालेका जुन महत्त्वपूर्ण कदमहरू छन्, यसका लागि अत्यन्तै महत्त्वपूर्ण कदम चालेको छ, यसका लागि म खुसी व्यक्त पनि गर्न चाहन्छु। र परराष्ट्र मन्त्रालय, यसै गरी राष्ट्रिय सुरक्षा परिषद, गृह मन्त्रालय लगायतका निकायहरू समेत चुस्त समन्वयमा रहनुपर्ने जरुरी देखिन्छ। र यस ढङ्गले हामी अगाडि बढेको खण्डमा हामी बिचमा देखा पर्ने समस्याहरूलाई हल गरेर जान सकिन्छ होला भन्ने चाहिँ म आफूलाई लागेको छ। र आजको यस महत्त्वपूर्ण कार्यक्रमबाट अवश्य पनि हामीले एउटा ठोस योजना बनाउन सक्नेछौँ, विचार बनाउन सक्नेछौँ भन्ने चाहिँ मलाई लागेको छ। र यिनै कुराहरू यहाँहरू समक्ष राख्दै कार्यक्रम अत्यन्तै सफल बन्न सकोस् र हामीले दक्षिण एसियामा पर्न सक्ने असरका सन्दर्भमा एउटा ठोस नीति बनाएर हामी एउटा उठ्न सकौँ। महत्त्वपूर्ण कार्यक्रमका लागि म परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानलाई फेरि पनि अन्तिमचोटि धन्यवाद ज्ञापन गर्दै मेरा भनाइलाई अन्त्य गर्दछु। धन्यवाद, नमस्कार। धन्यवाद माननीय पवित्र निरौलाज्यू। उहाँले अन्तर्राष्ट्रिय समितिको तर्फबाट र सरकारको ध्यान आकर्षण गराउनको लागि विभिन्न लिएका पहल कदमीहरूको सम्बन्धमा र नेपालले कूटनीतिक र सुरक्षा चुनौतीका हिसाबले सामना गर्नुपर्ने सक्ने समस्याहरूका बारेमा आफ्नो धारणा राखेर जानुभयो। अब हामी आजको यो डिप्लोम्याट्स फोरमको पहिलो सेसन सुरु गर्न गइराखेका छौँ। त्यो सुरु गर्नको लागि जुन पहिलो सेसन आज हामी US withdrawal from Afghanistan, implication for Nepal and regional order, जसमा दुईवटा प्रस्तुतिहरू हुनेछन्। US withdrawals means for the global leadership and global commitment to democracy and human rights. मानवाधिकार, प्रजातन्त्र र विश्व नेतृत्वमा US को बहिर्गमनले के कस्तो प्रभाव पार्छ भन्ने सम्बन्धमा र अर्को रिजनल सेक्युरिटी डाइमेन्सनको बारेमा प्रस्तुति हुनेछ। म अब यो सेसनको अध्यक्षता र सहजीकरणको लागि विलम्ब नगरिकन प्रोफेसर डाक्टर मीना वैद्य मल्ल, जो परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको बोर्ड सदस्य हुनुहुन्छ, उहाँ सेन्ट्रल डिपार्टमेन्ट अफ पोलिटिकल साइन्स TU को फर्मर हेड हुनुहुन्थ्यो। त्यसै गरी उहाँ पोलिसी रिसर्च इन्स्टिट्युटको एडभाइजरको रूपमा पनि जिम्मेवारीमा रहनुभएको छ। त्यसै गरी CIN इमिनेट पर्सन काउन्सिलको मेम्बरको रूपमा पनि हुनुहुन्छ। उहाँलाई म अबको सेसन सञ्चालन र त्यसको अध्यक्षताको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद डाक्टर सापकोटा। नमस्ते। एग्जिक्युटिभ डाइरेक्टर IFA इन्स्टिट्युट अफ फरेन अफेयर्स, माननीय सभापतिज्यू, अन्तर्राष्ट्रिय सम्बन्ध समिति प्रतिनिधि सभा, पूर्व राजदूतज्यूहरू, सुरक्षा निकायका विशिष्ट व्यक्तित्वहरू, द डिस्टिङ्ग्विस्ड प्रेजेन्टर्स, कमेन्टेटर्स, द यङ स्कलर्स and the prominent participants and media friends. अफगानिस्तानको अहिलेको घटनाक्रमलाई लिएर IFA ले अवश्य नै यस किसिमको कार्यक्रमको आयोजना गर्नेछ भन्ने म पक्का थिएँ र
कार्यक्रम आयोजना पनि गर्नुभयो र त्यसमाथि मलाई यसमा सहभागी हुने पनि जुन अवसर दिनुभयो त्यसको लागि आइएफएलाई म सर्वप्रथम आफ्नो आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु र it's really my honor to have been asked to chair one of the sessions on US withdrawal from Afghanistan and its implications for Nepal and the regional order. अहिलेको विश्व परिस्थिति भनेको क्षेत्रीय सन्तुलन, क्षेत्रीय सुरक्षा र जल्दो बल्दो अफगानिस्तान इस्युलाई जुन परिलक्षित गरेर यो कार्यक्रम आयोजना गरिएको छ, this is very timely and significant so far it is concerned. So at a time when Afghanistan, one of the members of SAARC countries, is passing through the worst condition of human security, human dignity, and human rights, is true. We are living in a global village. Whatever happens in one part of the globe, that spreads out all over, and it affects all the global citizens at large. It's because the incident has risen, and since it was not addressed properly in time, because of long-time internal disorders, and because of interference from outside parties, outside states, the long-standing conflicts that escalated into violence in Afghanistan, and that has turned now something into intractable conflict. So this has brought a huge devastations, destructions, deaths, and displacements. This we call the worst human tragedy in the history. The way the Afghan people, they are suffering since long, that compel us to say whether they are going back to the state of nature as it was imagined by Hobbes. Everyone is the enemy of everyone, and everyone is afraid of everyone. And this is what is the situation the people are passing through in that region. र अर्को कुरा मलाई यो पनि लाग्छ, हब्सले परिकल्पना गरेको वुमन्स राइट, whereas हब्सले वुमन, अलाइन र फरेनर्सलाई सधैँ सेकेन्ड क्लास सिटिजनको दर्जामा राखेको थियो। अब त्यही परिस्थिति त्यहाँ पनि नहोला भन्न सकिँदैन। त्यसकारण हामीलाई डर छ whether they are going back to the state of nature. स्टुडेन्ट अफ पोलिटिकल साइन्स भएको नाताले हामीले यो पनि पढेका थियौँ, politics is nothing. It's a study of influence and influential. प्रभुत्व र प्रभावको अध्ययन हो। खास गरेर शक्तिशाली र प्रबुद्ध राष्ट्रहरू साना र कमजोर राष्ट्रहरूलाई आफ्नो प्रभाव र नियन्त्रणमा ल्याउने प्रवृत्ति र प्र्याक्टिस यो आदि अनादिकालदेखि नै चलिआएको हो। धेरै अगाडिदेखि नै अन्तर्राष्ट्रिय राजनीतिमा यो प्र्याक्टिस हावी भएको हामीले देखेका छौँ, पढेका छौँ र अनुभव गरेका छौँ। अब यति बेला अफगानी जनताले यस्तो विषम परिस्थितिबाट जुन अवस्था गुज्रिरहेको छ, this is the severe situation of human existence. Human survival kai kura aako cha अहिले. And all aspects, they are being disordered. While we talk on international and regional order, it's going something in a back gear, that is international and regional disorders. And millions of people, they are absolutely or in dire need of humanitarian assistance for their survival. र यस्तोसम्म अवस्था पुगिसकेको छ, they do not know where their next meal is coming from. So more than half of the children under 5, they are suffering from the acute malnutrition. And women's right, human right, and the right to self-determinations, they are at the lowest term, lowest point. र हामीलाई शङ्का लाग्छ यस्ता चाहिँ नि फेनोमेनाहरू कसरी रिभाइभ र रिस्ट्रक्चर फेरि हुन सक्छ। So the situation does not match. मैले भन्न खोजेको, it doesn't match while we are talking on democratizations, on liberalizations, we are talking on human rights and the right to self-determinations, and at the same time we also talk
for the sentiment of the people of 21st century. यो असाध्यै नै असुहाउँदो र एकदम नै यो लज्जास्पद जुन घटना घटेको छ त्यसप्रति हामी घोर भर्त्सना पनि गर्छौं। अब तालिबानले अफगानिस्तानमा कब्जा जमाएसँगै विश्व समुदायमा एक किसिमको भय सन्तास भनौं त्रास चाहिँ नि उब्जेको छ। यसको अब असर विश्व मानव समुदायले आगामी दिनहरूमा कसरी भोग्दै जानुपर्ने हो भन्नेमा सबै त्रस्त छन् र यसैलाई लिएर थरीथरीका टीका टिप्पणीहरू पनि आउने गरेका छन् र कसैले यसलाई एउटा स्वाधीनताको लडाईँ भनेका छन् भने कसैले यसलाई वैदेशिक हस्तक्षेपको पराकाष्ठा हो र विदेशी ढाँचामा सङ्गठित सेना र यो सहयोगले कुनै पनि देश विकास हुँदैन भन्ने एउटा हामीले राम्रो पाठ पनि यसमा सिक्नेवाला छौं र यो चाहिँ साम्राज्यवादीहरूको चिहान हो भनेर कसैले भनेका छन्। 1990 मा बेलायती साम्राज्यलाई माथ गरेको 1989 मा सोभियत संघलाई त्यहाँबाट धपाएको इतिहास बोकेको अफगानिस्तानले अहिले आएर अर्काको विदेशी सैन्य जडले यो अवस्थामा उनीहरू गुज्रिरहनु परेको छ। कसैले यसलाई यो पनि भनेका छन् दिस इज समथिङ पोस्ट अमेरिकन वर्ल्ड अर्डरको पनि सुरुवात भइसकेको संज्ञा दिएको छ र युएस पावर अन डिक्लाइन भन्ने पनि यसलाई त्यो रूपमा पनि हेरिसकेको छ। तर कारणहरू थुप्रै छन्। जे जस्ता कारण भए पनि मेरो भनाइ चाहिँ नि सिक्नुपर्ने पाठहरू थुप्रै छन् र यस खालको दुर्घटनामा हामी पर्दैनौं भोलि भनेर हामी पक्कै भन्न सक्दैनौं र दुईवटा मुख्य कुराहरू चाहिँ म यहाँ अहिले सुरुमा के भन्न चाहन्छौं भन्दाखेरि सेसन स्टार्ट हुनुभन्दा अगाडि पनि द रिजनल एन्ड इन्टरनेसनल orders are being replaced by international and regional disorders and disputes, and a serious security threat to the whole region, and of course, to the principle of coexistence and non-interference globally. And this session is going to be focused on those areas from the think tanks, academia, the security personnels and the experts, and the foreign policy analysts, and expected outcomes that would be very fruitful and result-oriented. Now, without taking much of your time, I really start the session. We have 1 hour and 45 minutes for the whole session. त्यसमा सबभन्दा पहिलो session छ, the US withdrawal mean for the global leadership and global commitment to democracy and human rights. That is being presented by Professor Dr. Kharge Kesi. He is a professor at the Department of International Relations and Diplomacy. He has done postdoctoral research at Nagasaki University and has edited quite a number of political science, international affairs, and international journals from home and abroad universities. Now, may I invite Professor Kharge. Sir, you have 10 minutes. Good afternoon, namaste. Chair of this session, Professor Meena Vaidyamallah, Executive Director of IFA, Rajesh Shresthaji, Honorable Pavitra Kharelji, Ambassador Gyan Chandra Acharya, former Foreign Secretary, Major General Retired Purna Silwal, Honorable Members of Federal Parliament on the floor, senior academic and former ambassadors, Jairaj Acharya sir, former Foreign Secretary, Ambassador Durga Bhattraiju, and senior diplomats, Dr. Dinesh Bhattrai, Dr. Sambu Sinkhada, and friends from media, and former and incumbent high-ranking security officials of Nepali Army, APF, and Nepal Police, and Dr. Khaganath Bhattrai, Dr. Ram Thapalia, my colleagues from the university, and some of them might be students as well. I think when Chair used her valued 10 minutes time, it would be injustice when I will speak just 10 minutes. I guess if I will be given 20 minutes, that will be justice for me. However, I'm fine
The last, in previous conference seminar here in the same hall, we were requesting Bina ma'am to speak in Nepali, but today I have to speak in English, unlike in Nepali, because I prepare in English, and while conversing in Nepali would be kind of like difficulty. Well, I'm glad to be here to speak on U.S. withdrawal mean for slide. Can someone help me? U.S. withdrawal mean for the global leadership and global commitment and democracy and human rights. There are two discourses I will touch upon in my brief slide presentation. An outline of my presentation is framework. I have really a bit different kind of frameworking made of frame my presentation. I have cited two scholars, one American neocon, neoliberal Francis Fukuyama, another similar American liberal Jeffrey D. Sachs. So these are the two great scholars. I have just copied, cited. Can you go this next one? The first one is, and first slide is, it has a very theoretical meaning, so that I need an hour to explain if I go through. Otherwise, I'll just read out the slides, because any question may raise in between. I'll be more than happy to respond. For example, the horrifying images of desperate Afghans trying to get out of Kabul in this third week of August after the United States-backed government collapsed have evoked a major juncture in the world history as America turned away from the world. It's very last point. The peak period of American hegemony lasted less than 20 years, from the fall of the Berlin Wall in 1989 to around the financial crisis of 2007 or 2009. The country was dominant in many domains of power back then: military, economy, political, and culture, the United States of America during those days. The height of American hubris was invasion of Iraq in 2003, when it happened, hoped to be able to remake the just Afghanistan, invaded 2 years before, and Iraq, but the whole of Middle East. Francis Fukuyama, economist, August 18, 2021. It means that the one who wrote the end of history in 1990, and now he has been written, composing so many powerful articles against his own thesis. Now, next citation from Jeffrey Sachs. He's a Columbia University professor. 2 years back, he was in Kathmandu as well. And the magnitude of the United States failure in Afghanistan is breathtaking. It's not a failure of Democrats or Republicans, but an abiding failure of American political culture. It's very interesting. It's a failure of American political culture reflected in US policymakers. Lacks of interest in understanding different society. Americans hardly understand other society. They know about the guns. And it's all too typical. This is the first para. Almost every modern US military intervention in the developing world has come to rot. The last term, rot. The US fought in Indochina, Vietnam, Laos, and Cambodia, eventually withdrawing in defeat after a decade of grotesque carnage. President Lyndon, a Democrat, and successor, the Republican Richard Nixon, shared the blame. Indochina, both Republican and Democrat shared that failure. During the 70s, this is still framing, so it's the outlook of my whole presentation. During the 1970s, the US installed throughout Latin America. US installed the dictators throughout Latin America. The word has somewhere missed. US installed dictators in Latin America and parts of Africa, with disastrous consequences that lasted decades. What is the American outlook of human rights and democracy? US installed dictators throughout Latin America and the parts of Africa, with disastrous consequences that lasted decades. Mobutu dictatorship in DRC, Democratic Republic of Congo. Assassination of Chilean General Augusto Pinochet, and Salvador Allende and Ronald Reagan's ravaged Central America in proxy wars to forestall or topple
leftist government. This is the Jeffrey D. Sachs, a Columbia University professor, a liberal, a Democrat in American political context, and he wrote this article in August 17, 2021. So now, let me start my US engagement in Afghanistan on the basis of this framing, whether US is really committed to democracy and human rights. This is the question mark. US engagement. United States invaded Afghanistan 20 years back with the hope of rebuilding a country that became a scourge to the world and its own people. The objective of US intervention is for the so-called democratic peace theory. I think some of you have known about the democratic peace theory. America always attacks others pretending we want to democratize you guys so that we are here with the military guns. This is the American theory of democratic peace theory. And was the government of Afghanistan sufficiently control its territory to support regional stability? And this is the American general's saying. American military general Stanley, he spoke in 2009, why we were in Afghanistan. That was his speech. Probably I cannot read out all because of time. Poor planning, why America had to leave Afghanistan. It's a poor planning and lack of accurate intelligence probably. We always feel ashamed, inferior, our intelligence is poor. Even American intelligence also that much poor, so that we should not be that much inferior, in my perspective personally. A top-down, state-first. America talks about democracy, but it top-down, state-first, nation-building process. Neglecting social contract, compromise, cooperation to the given society. Heterogeneous groups certainly contributed to the disaster. Why Taliban-like people are coming up. The problem has, in fact, in 20 years, in making Afghanistan democratic, unlike leaving behind a messy Afghanistan. With the fall of Afghanistan to the Taliban, almost like implicitly handed over to Taliban, the limits of American power have finally become obvious. Can you say that America is a unipolar, the global superpower? But American power limitation has visibly exhibit evidence because of failure in Afghanistan. The hasty withdrawal from Afghanistan raised the quest for a liberal international order and stated mission of bringing democracy and the rule of law so far-flung region. Some of the ideas are from the Western scholars, unlike myself. So I will share some citation as well. The US withdrawal are in fact about the rollback of brutal geopolitical competition. It has, unlike forming a democratic values, roll back the brutal geopolitical competition. The next, my outline, especially of the given topics. Global commitment to democracy and human rights. How far America is committed to democracy and human rights? I am trying to give some examples here. The US is an ardent champion of liberal international order, liberal international relation, and is a pursuer of democratic peace ideals. Its global commitment to democracy and human rights have been questioned since during the 60s and 70s. Toppling the Shah regime of Iran, backing Saddam in Iran-Iraq war, and many such CIA-backed overthrow and assassination of the leaders in Latin America underline the US foreign policy establishment. This is question mark. Believe that solution to every political challenge is military intervention in CIA-backed destabilization. Some of these points are from Jeffrey Sachs. It's not mine, probably. If I speak, I might be anti-American, however, but even American academics has been analyzing this way. The US adopted a small, similar top-down strategy in Vietnam and backfired in Vietnam, and what the US policy in Afghanistan has de-established American idealism. American idealism. I can talk some other few minutes, however. And the Westphalian international system, both in conception and practices. America has been violating Westphalian international system in many cases across the globe. The US commitment to human rights began at a moment of weakness. The rhetoric outspeaks the reality. The rhetoric of American idealism outspeaks in reality. As the sole global hegemon, global superpower, the US embraced on a large number of wars,
She has embraced large number of wars, big and small, involving, confusing the lens, this is not me, the lens of hard-nosed security interest and idealistic rhetoric. They are having so many rhetorics, jargons, terminology, but in fact, American national security is nothing other than human rights and democracy. In Panama, Somalia, Yugoslavia twice, Iraq twice, Libya, Afghanistan, and elsewhere, the United States launched military intervention on both national security and humanitarian grounds. We are here to democratize you guys. This is the pretension. Now, this is what I have observed in American commitment on human rights and democracy. Liberal rhetoric versus US priorities. The non-intervention in Rwanda, I will definitely read out this whole lines of this bullet. Why United States didn't win to Rwanda? The non-intervention in Rwanda, genocide of 1994, may have been the most consequential non-event of this period because it was reinterpreted with the benefit of hindsight as a missed opportunity. The heinous crime of humankind. 1 million people in 6 months were killed, Hutus and Tutsis, but United States of America never ever got headache in Rwanda. However, I don't know, there are some other examples. The debacle was used to justify the wars in Afghanistan, Iraq, and the US military intervention in Sudan. And in the early 2000s, which President George W. Bush administration wisely resisted. I will just skip these few lines. America had not vital interest in introducing democracy. America, I smell something rat. America had not vital interest in introducing democracy to Afghanistan, in helping women escape a medieval theological regime, in educating children, or in helping to prevent another civil wars. I have some data as well. Whereas its decision to withdraw from Afghanistan was about an ending an era of military operation to remake all the countries. Hopefully, America will learn from Afghan withdrawal so that she won't engage anymore militarily in other small developing countries across the globe. So what can we observe? That Biden also asserted that human rights would remain the center of US foreign policy, and that economic tools and moral situation can be used to advance them. This is the ideals of American foreign policy, but we can see whether these are really like adhering, practicing in American pragmatic diplomacy and foreign policy. However, the US vital national interests and national security have always been downgrading the role of human rights and other moral ideals of US foreign policy. The only question is whether the rhetoric will be toned down to match the new identity, reality. Also, it has seemed that idealism is not actually to idealist when a country has enough power. हामीले भन्छौँ नि शक्तिमा हुँदाखेरि बाहिर हुँदा ठुल्ठुलो कुरा गर्छौँ पावरमा गएपछि the second line I will read out once again. Also, it has seemed that idealism is not actually so idealist when a country has enough power. शक्ति छ भने idealism is dictionary-मा मात्रै हुन्छ. शक्ति नभएको बेला idealism-ले मात्रै कुरा गर्छ. There are so many examples, among them this one is also. And the only thing that is clear now is that with the fall of Kabul to Taliban, the limits of American power have finally become obvious. I'm almost at the end. Discussion. In social science, academic research, and presentation, we cannot bring out like Einstein's E barabar mc square, like a square plus b square barabar this one. My ideas can be counter-argue, criticized, lamented by any other scholar. So that I better wants to use a discussion means that this is a kind of position of mine and some other scholars. Now let you all can speak your side, whatever you think. So that I have made some discussion point, 2-3 slides. The end of US-led forever war in Afghanistan will no bring peace because the methods that countries use to attack each other change fundamentally. The withdrawal result is an immense tragedy. Even if the Taliban do not revert to their
अस्ट्रायल वेस्ट प्र्याक्टिसेस भनेको 90s को बेलाको प्र्याक्टिसेसहरू परिवर्तन गरेनन्, चेन्ज गरेनन् भनेको Afghan men, especially women, will pay a high price for America's failures in the years and decades ahead. State first, अर्को एउटा डिस्कसन मेरो कन्क्लुजन हो यो. State first, top to bottom, coercive and military intervention led nation building. In any pretension यहाँ भन्न खोजेको डेमोक्रेटिक पिस थ्योरीको नाममा बहाना गरे पनि peace theory is almost fiasco. It never ever gets success in developing world. It has been proven with so many evidences. Nation building in a country which lacks a common identity. अर्को एउटा लाइन मात्रै भन्छु यो. Common identity नभएको मुलुकमा nation building is very difficult. Which is the example of Afghanistan. हामीसँग we are more than 100 plus ethnic groups. However, we have common identity, so that we are proud of our ancestors who could make a common identity for this country. Unlike 14 जनजाति 50 वटा 50 देखि 59 वटा भाषा भएको Afghanistan चाहिँ Pashtun and Tajik or some other ethnic groups are keep fighting, so that they don't want to make a common identity even through insiders' initiative or external endeavors. So whatever justification for foreign intervention, the results are the same. Local elites, such as the Afghans who govern Kabul and other elites, might do well. You mean that unless and until you do not get legitimatized by the locals, no matter how much sophisticated, no matter how much trillion you spend, that will be a baluama pani, what we can say in Nepali. The very presence of foreign NGO, Afghanistan ma 90s, 2001 पछि, what they did, foreign NGO, हाम्रो पनि लागु हुन्छ त्यो. They fuel corruption, foreign NGO. अलिअलि महिलालाई सडकमा उतार्नेसम्म बनाए तिनीहरूले अफगानिस्तानमा, हिजो अस्ति पनि यहाँहरूले देख्नुभयो होला. Military force and political tutors who may have little understanding how things, the Western educated Afghans and Western NGOs, they fuel corruption. And what they did, the good thing, the last point saying, however, to the areas of gender awareness and sensitivity, some positive works have been done during the 20 years US intervention in Afghanistan. त्यो चाहिँ एउटा महत्त्वपूर्ण positive. Now I will wrap up with the strategic implication. The forever war is finally over and the age of on peace has begun. यहाँ मैले ब्रह्मचर्य नि अब ज्ञानचन्द्र सरहरू धेरैले पढिरहनुहुन्छ, अब इन्डियन स्ट्राटेजिक राइटर हो, उहाँको एउटा कपी गरेको छु मैले, यो चाहिँ साइट गरेको छु. Pax Americana died in Kabul. Pax Americana died in Kabul. The geopolitical implications of this US defeat in Afghanistan are much more significant globally than American defeat in Vietnam, where the US lost 58,220 American soldiers in Afghanistan, Vietnam, and only 2,448 US soldiers in Afghanistan. The world has entered a new age of perpetual competition among the powerful states. With the US-China rivalry may rise. Pakistan-based Haqqani network of front of Pakistani intelligence, the Taliban absolute power will sponsor later threaten US security interests at home and abroad. There will be another security implication, I just guess. Chinese interest will be increased by the Taliban's defeat of the world's most powerful military. American, the world's most powerful military, defeat of American. The exit of America may create a greater space for China, making strategic inroads into mineral-rich Afghanistan. The Sino-Russian order is on rise, and the notion of so-called unipolar world, where rule-based liberal international order are coming off threatened. And again, I will use concluding remarks. It's not my idea, again, what Jeffrey Sachs has said. The US should never have intervened militarily in Afghanistan. Not in 1979, nor in 2001, and not for 20 years since, but once there. The US could and should have fostered a more stable, prosperous Afghanistan by investing in maternal health, Matri Sishu, Matri Swasthya, school construction, safe drinking water, nutrition, like human investment through World Bank ADB,
would have helped to end bloodshed there and in other impoverished regions, foretelling future wars, unlike heavily engaged through guns and fighter plane. So I'm done, and my once again recap of my position is whatever Francis Fukuyama said and Jeffrey Sachs said, I fully agree in the frameworking. And American commitment in US commitment in human rights and democracy is question mark always. This is my conviction as well. And in the meantime, American engagement in Afghanistan did not bring much positive changes, unlike leaving Afghanistan even same messy situation. And then what America should, what we all should like learn from Afghan withdrawal is probably if China, if India, if Russia, any emerging and existing global and regional powers endeavor to engage militarily with hard power will be backfire. Backfire, that's my conviction and position. Any questions, comment, feedback, valued suggestion will always be my sources of further knowledge. Thank you very much. I might have taken much time, sorry for that. Thank you, Kharga sir. It's very informative and a well-said paper you have presented. It's very true, of course. This is not the failure of Democrats, and this is not the failure of Republic. This is just the failure of American political culture as a whole, that is not to understand others. So we appreciate your observation, Professor Kharga, that instead of military intervention that they made during 1979 and 2001, they should and could have fostered a stable and a prosperous Afghanistan by means of humanitarian investment and assistance like health, education, nutrition, and so forth. Thank you, sir, once again. खड्ग सरको जिज्ञासालाई मैले पनि एउटा बोल्नुपर्ने हुन्छ बिकज अफ टाइम कन्स्ट्रेन्टले गर्दा अलिकति म पनि अनजस्टिफाई भएको जस्तो मलाई पनि लाग्छ किन भन्दाखेरि विद्वान र एक्सपर्ट साथीहरू यो गुरुहरू हुनुहुन्छ उहाँहरूको त्यत्रो अनुभव र ज्ञानलाई मैले 10 मिनेटमा 5 मिनेटमा सकाइदेऊ भन्दाखेरि म चाहिँ एकदमै अनजस्टिफाई भएको आई हेभ फेल्ट द्याट तर I am helpless because I am also being controlled by my supershare. Now, अबको भनेको सेकेन्डमा चाहिँ हामी अर्को हाम्रो एउटा भिजुअल छ डिस्कोर्स भिजुअलमा हजुर भर्चुअल हजुर उहाँ चाहिँ मिस्टर सूर्यनाथ उपाध्यायज्यू उहाँलाई चाहिँ म आफ्नो भनाइ राखिदिनु हुनु कमेन्ट गरिदिनु हुनको लागि प्रोफेसर खड्गको पेपरमाथि कमेन्ट गरिदिनु हुनको लागि अनुरोध गर्दछु He is a former Chief Commissioner, Commission for the Investigation of Abuse of Authority, CIAA, was the member of EPG group from Nepal side, and he has held many distinguished profiles that is law related from national and international platforms, and currently he is an advisor to policy research, PRI. Thank you, sir. Oh, former advisor. Thank you very much, Madam Professor, Moderator. हाम्रो माननीय सभापतिजी जानुभयो के अरे अनि मेरो साथी पूर्व परराष्ट्र सचिव ज्ञानचन्द्र आचार्यजी पूर्ण सिलवालजी अनि आईएफए को कार्यकारी निर्देशक ज्यू और पेपर प्रस्तोता प्रोफेसर खड्ग केसी यहाँ उपस्थित मेरा आदरणीय अग्रज आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ अडियन्समा सबैलाई म नमस्कार मेरो सम्मान अब प्रोफेसरियल प्रेजेन्टेसनमा म के बोल्नु अब चाहिँ अब त्यही पनि सिक्ने मौका पाएँ मलाई मौका दिनुभएकोमा चाहिँ धन्यवाद
आइएफएललाई डिटेलमा नगइकन यो अमेरिका टर्न अवे फ्रम दि वर्ल्ड भन्ने चाहिँ जुन हो त्यसमा म अलि टाइम मिल्यो भने पछि आउँ ल ठ्याक्कै टर्न अवे कम्प्लिटली भन्ने चाहिँ त कम्प्लिटली त भन्नु भएन तर टर्न अवे फ्रम दि वर्ल्ड भन्दा त्यो म अलि पछि कोसिस गर्छु आउने यस आई एग्री विथ प्रोफेसर केसी द्याट इट वाज ए पुवर प्लानिङ ल्याक अफ एक्युरेट इन्टेलिजेन्स टप डाउन भयो त्यो स्टेट बिल्डिङ एफर्ट्स भन्ने चाहिँ टप डाउन भयो सुरुमा चाहिँ अक्टोबर 1 तारिकको दिन हो सायद अपन माई कमान्ड अमेरिकन मिलिट्री दे हेभ स्टार्टेड स्ट्राइकिङ अगेन्स्ट अल कायदा एन्ड तालिबान भनेर जति बेला बुसले भन्नुभएको थियो प्रेसिडेन्ट बुसले त्यति बेला उहाँले दुईवटा कुरा गर्नुभएको थियो अल कायदाको जुन टेररिस्ट इन्फ्रास्ट्रक्चर त्यसलाई चाहिँ डिस्ट्रोय गर्ने र तालिबानको मिलिट्री माइटलाई चाहिँ कम गर्ने मतलब डिग्रेड गर्ने भन्नुभयो अनि त्यसको अलि 2 वर्षपछि गएर एड भयो त्यो नेसन बिल्डिङको कुराहरू पनि भए होइन त्यसैले यो सुरुदेखि नै यदि हामी भाषणहरू हेऱ्यौँ भनेदेखि सबैले के भन्ने भने वाट पाकिस्तान वाट अफगानिस्तान अट टु बी भनेर चाहिँ के हुनुपर्छ भन्ने कुराहरू धेरैले बताउनु भयो तर वाट पाकिस्तान इज भन्ने कुरा चाहिँ त्यो अन्डरस्ट्यान्डिङ अफ लोकल रियालिटिज कम भयो भन्ने लाग्छ मलाई हामी कलेजमा पढ्दाखेरि गर्थ्यौँ नि पढ्थ्यौँ नि अब त्यो कति करेक्ट छ इफ यु वान्ट पिस प्रिपेयर फर वार भने जस्तो इफ यु वान्ट पिस प्रिपेयर फर वार बट प्रिपेयर फर ट्राई टु अन्डरस्ट्यान्ड अल्सो त्यो अन्डरस्ट्यान्डिङ चाहिँ जुन ग्राउन्ड रियालिटिज हो चाहिँ अफगानिस्तानको त्यो पटक्कै गर्न सकेन कसैले पनि त्यसैले ग्रेभयार्ड अफ इम्पायर भनेर त्यसरी पनि भन्या होला अनि यस आई थिङ्क अहिले यो दुनियाँमा यदि डेमोक्रेटिक क्रेडेन्सियल कसैको छ भनेदेखि आई थिङ्क अमेरिकाकै छ तर के भन्दाखेरि यो डेमोक्रेसी भन्ने कुरा चाहिँ युज गरिरहेछ ह्युमन राइट्स भन्ने कुरा युज गरिरहेछ इन पर्स्युट अफ जियो पोलिटिकल इन्ट्रेस्ट यो चाहिँ के अलिकति दोहोरो मापदण्ड जस्तो चाहिँ भइरहेको चाहिँ देखिन्छ हो जियो पोलिटिक्सको it has no love, it has no compassion, it has no democracy, it has no human rights in its component. What it has only interest. त्यो जियो पोलिटिक्स त्यो आफ्नो इन्ट्रेस्ट मात्रै हेर्छ त्यसले त्यो मानवता पनि छैन त्यसमा करुणा पनि छैन केही पनि छैन अब त्यो छोडेर अर्को कुरा यदि यो इफ वी लुक अराउन्ड यो सबै दुनियाँलाई हेर्ने हो भनेदेखि अब त्यतिको अमेरिकासँग जति डेमोक्रेटिक क्रेडेन्सियल छ त्यति अरूसँग चाहिँ छैन त्यो त छैन नै भन्न सकिन्छ अनि अब अर्को कुरा प्रेसिडेन्ट बाइडेनले जनवरी 20 का दिन अमेरिका इज ब्याक भन्नुभयो तर चाहिँ अप्रिल 14 का दिन उहाँले एनाउन्स गर्दाखेरि सेप्टेम्बर 11 सम्म हामी फर्किन्छौँ अफगानिस्तानबाट भनिराख्दाखेरि उहाँले ही डिसाइडेड टु पुल आउट अफ अफगानिस्तान अमेरिका ब्याक अमेरिका इज पुलिङ आउट यसलाई कसरी सम्झिने हो त्यो चाहिँ अलिकति छ र अनि उहाँको प्रोफेसरको चाहिँ प्रेजेन्टेसन टप डाउन एप्रोच भएन डेमोक्रेसी पनि बाहिरबाट कसैले इम्प्लान्ट गरिदिएर हुँदो रहेनछ त्यो पनि भयो अर्को चाहिँ कुरा मलाई लाग्यो के भने अमेरिकाको फरेन पोलिसीमा मिलिट्रीको चाहिँ बडा मेजर रोल देखिन्छ इम्पोर्टेन्ट रोल देखिन्छ र धेरै ठाउँमा यो सफल पनि भएको छ तर अफगानिस्तानमा यो कम्प्लिटली फेलियर आर्म्ड एप्रोच टु नेसन बिल्डिङ टोटल फेलियर अनि जतिसुकै शक्ति लगाए पनि नो एमाउन्ट अफ प्रेसिजन मिसाइल्स यताउति त्यहाँको कुनै पनि कन्ट्रीको न इराकको न चाहिँ अफगानिस्तानको सिभिलाइजेसनलाई त्यहाँको कल्चरलाई वे अफ लाइफलाई चेन्ज गर्न सक्दो रहेनछ भन्ने कुरा देखाएको छ त्यसले अफगानिस्तान एउटा डाइभर्स कन्ट्री हो यदि त्यहाँ डाइभर्स कन्ट्रीलाई एक राख्ने हो भनेदेखि डेमोक्रेसी नभइकन चाहिँ त्यो कन्ट्री एक हुन सक्दैन यो डाइभर्स ग्रुपलाई डिफ्रेन्ट एथनिक ग्रुप्स लिङ्ग्विस्टिक ग्रुप रिलिजियस ग्रुप वाट एभर
यदि चाहिँ डेमोक्रेसी भएन भनेदेखि तिनीहरूलाई एक ठाउँमा बाँध्ने के त? यो तालिबानको चाहिँ जुन अहिले आएको छ, आई थिङ्क के गर्छ यसले चाहिँ यो रिप्रेजेन्टेटिभ होला, इन्क्लुसिभ होला भन्ने त छाँटकाँट देखिँदैन। त्यसैले फर कमन आइडेन्टिटी अफ अफगान पिपुल, अफगानिस्तान निड्स अ डेमोक्रेसी अफ इट्स ओन। आफ्नै टाइपको भयो भने यसलाई डेमोक्रेसी त चाहिन्छ भन्ने चाहिँ मलाई लाग्छ। आई डु नट एग्री विथ त्यो कसैको कोट हो क्या त्यो त्यो प्यान अमेरिकन डाइड इन काबुल भन्ने कुरा चाहिँ त्यति भने पनि अमेरिका अहिले पनि चाहिँ प्रिइमिनेन्ट पावर हो अमेरिका। अनि अमेरिकाको अहिले पनि युएस सेयर अफ ग्लोबल जिडिपी हेऱ्यौँ भनेदेखि 1990 मा जति थियो अहिले पनि त्यति नै छ, द्याट इज 25%। टेक्नोलोजिकल्ली, मिलिटरीली इट इज ए प्रिइमिनेन्ट पावर। अमेरिकाको क्रिएटिभिटी र इनोभेटिभनेस इज अनप्यारलल। त्यो कसैले पनि च्यालेन्ज गर्न सक्दैन। त्यो इन्स्टिट्युसनहरू अहिलेसम्म कमसेकम, त्यसकारण चाहिँ यस टर्निङ इनवार्ड्स त चाहिँ ट्रम्पको पालादेखि सुरु भएको। ट्रम्पले चाहिँ तालिबानसँग दोहामा फेब्रुअरी 29, 2020 मा चाहिँ एग्रिमेन्ट गरे, पिस एग्रिमेन्ट। आई थिङ्क द्याट हेपन टु बी अ विथड्रअल एग्रिमेन्ट जस्तो देखियो। उनले त विथड्र गर्नकै लागि चाहिँ त्यो एग्रिमेन्ट गरे जस्तो देखियो। अनि माई भेरी हम्बल सजेसन टु डिस्टिङ्ग्विस प्रोफेसर, तालिबानले गभर्मेन्ट बनाइसके, त्यसकारण हाम्रो एप्रोच के हुने त तालिबानतिर? अथवा वाट अमेरिका सुड डु? सुड इट इङ्गेज तालिबान अर नट? किनभने त्यहाँ टेररिस्ट पनि छन्, नामी टेररिस्ट। अमेरिकाले टेररिस्ट डिक्लेयर गरे मान्छेहरू चाहिँ पनि मन्त्री भइरहेछन्। अब ठिक छ, अफगानिस्तानलाई कन्ट्रोल गर्छन् तालिबानले। अब के अफगानिस्तानलाई त्यसै एबन्डन गरिदिने कि हामी इङ्गेज गर्ने, के गर्ने हो? अमेरिकाको डिप्लोमेटिक रिकग्निसन चाहिँ आई थिङ्क गोज ए लङ वे। तालिबानहरूलाई चाहिँ सजिलो बनाइदिन्छ, त्यसले यिनीहरूलाई बुस्ट गर्छ। तर के गर्ने त? के हुनुपर्छ एप्रोच भन्ने एउटा त्यो कुरा। अर्को चाहिँ आई थिङ्क युएसले अहिले वेट एन्ड वाचको चाहिँ पोजिसन ल्याछ जस्तो लाग्छ। र यो इङ्गेजमेन्ट मलाई लागेको है, इङ्गेजमेन्ट अब डेभिलले चाहिँ कन्ट्रोल गरिरहेछ, हाम्रो पनि त्यो ठाउँ हो। आई थिङ्क सुड वी टेक इट अर नट टेक इट भन्ने कुरा, यसलाई प्रोसेसको रूपमा लिने, यसलाई इभेन्टको रूपमा लिने कि यो इङ्गेजमेन्टलाई अहिले नै पोलिसी बनाएर जाने भन्दा पनि कसरी जाने भन्ने कुराहरू चाहिँ सायद त्यसमा चाहिँ थप्दाखेरि आई थिङ्क इट्स ए गुड पेपर। आई कङ्ग्रेचुलेट हिम फर हिज पेपर। त्यो पार्ट पनि अलिकति त्यसमा इन्क्लुड गर्दाखेरि ठिकै हुन्छ होला। म्याडम टाइम छ कि सिद्धियो? हो। अनि अब चाहिँ यो मैले भेरी ब्रिफली यो अफगानिस्तानको यो जुन कम्पेरिजन आयो चाहिँ भियतनाम र चाहिँ इन्डो चाइना र अफगानिस्तानको, आई थिङ्क अलिकति म डिफ्रेन्ट देख्छु। अहिले अफगान पिपुल सुड फाइट फर देमसेल्फ भनेर चाहिँ जसरी अहिले बाइडेनले चाहिँ राष्ट्रपतिले भन्नुभएको छ, इन्डो चाइनामा वार भइरहेको थियो, कम्बोडियाबाट निस्केपछि पनि इन्डो चाइना, कम्बोडिया, लाओस यतातिर चाहिँ अमेरिकाले लडिरहेको थियो। यति चाहिँ थकित भएछ अमेरिका। तत्कालीन सेक्रेटरी अफ स्टेट जर्ज सुजले अब अमेरिकाले विथड्र गर्ने भयो, त्यति बेला उनले भनेका थिए लेट एसियन्स फाइट एसियन्स। अहिले पनि के, लेट अफगान फाइट अफगान, लेट अफगान फाइट फर देयर कन्ट्री अफगानिस्तान। लगभग त्यस्तै छ। तर सैगान भनौँ न, भियतनामबाट निस्कँदाखेरि अमेरिका चाहिँ विक भयो, अब चाहिँ टर्न अवे भयो भन्ने कुरा द्याट वेन्ट टु बी रङ। त्यसैले अहिले चाहिँ म यो रङ हो, टर्न अवे भइसक्यो भन्ने चाहिँ उसमा म अझै चाहिँ म आई थिङ्क वी सुड वेट फर सम टाइम।
अब यो अहिलेको चाहिँ जुन डेभलपमेन्ट हो त्यसबाट एउटा बाइडेन डक्ट्रिन चाहिँ इमर्ज भइरहेछ। त्यो डक्ट्रिन के भन्दाखेरि एन्ड फर एभर वार्स, टाढा टाढा डिस्टेन्ट ल्यान्डमा गएर लडाइँ नगर। अनि उनीहरूले चाहिँ एकपटक उनीहरूले भने हो कि कसले भने हो, अफगानिस्तान इज ए स्ट्राटेजिक डिस्ट्र्याक्सन। त्यसकारण चाहिँ जुन उनीहरूको एसिया पिभोटिङ अथवा रिब्यालेन्सिङ भटेभर वी कल इट, अब बाइडेनको डक्ट्रिनमा कम्प्लिट पिभोट टु एसिया त्यो आउँछ होला। अर्को चाहिँ फेरि यो 2013 मा सी जिङपिङ अमेरिका भिजिट क्यालिफोर्निया गए, बाराक ओबामासँग भेट हुँदाखेरि उनले ग्रेट पावर रिलेसनको कुरा गरे। ल ट्रिट अस एज इक्वल भन्दाखेरि त्यति बेला सायद कुरो मिलेन, उनीहरूले गरेनन्। अहिले चाहिँ अमेरिका निड्स टु फाइन्ड ए वे टु कोएक्जिस्ट विथ चाइना, र चाइनामा फोकस गर्नको लागि यो चाहिँ जुन विथड्रल हो यो भएको भन्ने चाहिँ रिडिङ पनि देखिन्छ। र साइबर सिक्युरिटीका कुराहरू, अरू क्लाइमेट चेन्जका कुराहरू, त्यसमा फोकस गर्नको लागि पनि यो विथड्रल बढ्या हो कि भन्ने चाहिँ कुरा देखिन्छ। अनि अमेरिकाको लेटेस्ट सर्वे हेर्दाखेरि यो डिस्टेन्ट वार्सको बारेमा होस्टिलिटी बडा बढ्दो रहेछ। त्यहाँ हामीले त्यहाँ किन जाने, किन गर्ने भन्ने कुरा 2001 मा त्यो होस्टिलिटी 14% रहेछ, अहिले चाहिँ 45% भएछ। कतै बाइडेनले यो डिसिजन आफ्नो डोमेस्टिक भोटर्सलाई प्लिज गर्नको लागि गरे हो कि भन्ने पनि चाहिँ देखिन्छ। इट इज द ओन्ली इस्यु द्याट युनाइट्स कङ्ग्रेस एन्ड पब्लिक इन अमेरिका। यो भने चाइना हाम्रो मेन राइभल हो, त्यसकारण चाहिँ चाइनालाई कन्टेन गर्नुपर्छ, चाइनालाई अन्डरमाइन गर्नुपर्छ, वाट एभर वी कल इट। चाइना युनाइट्स पब्लिक एन्ड कङ्ग्रेस इन वासिङटन। त्यसैले यो रिफोकस हो कि के हो भन्ने चाहिँ लाग्छ। अलि टाइमले अलि बताउला। त्यसकारण आई थिङ्क विथ दिस आई विल एन्ड हियर। र फेरि म दोहोऱ्याउँछु, नो टप डाउन एप्रोच, बाहिरबाट डेमोक्रेसी बाहिरबाट इम्प्लान्ट गरेर हुँदो रहेनछ। आर्म्ड एप्रोचले नेसन बिल्डिङ हुँदैन। अनि यो अफगानिस्तानलाई सम्झिनु पर्यो, अफगानिस्तानलाई सम्झिने कोसिस कसैले पनि गरेन। त्यही भएर यो ग्राउन्ड रियालिटिज सम्झिनुपर्छ, बुझ्नुपर्छ। र यो चाहिँ अहिलेको चाहिँ जुन अमेरिकन विथड्रल हो, इट इज नट द एन्ड अफ अमेरिका भन्ने चाहिँ मलाई लाग्छ। र अमेरिका टाइमले बताउला कति प्राग्मेटिक रियलिस्ट रहेछन् यिनी राष्ट्रपति भन्ने, अथवा कति चाहिँ अटर फेलियर रहेछन् भन्ने कुरा त्यो बुझ्नको लागि, त्यो देख्नको लागि आई थिङ्क हामीले केही पर्खिनुपर्छ जस्तो लाग्छ। थ्याङ्क यू भेरी मच म्याडम फर टाइम। थ्याङ्क यू। सकियो होला मेरो त। सरको एकदमै राम्रो भनाइ, डेमोक्रेसी क्यानट बी इम्पोज्ड by foreign power, that we have already experienced from time to time, but we are not in a capacity to apply it. So हाम्रो पनि विचार के हो भन्दाखेरि it should be coming up from the grassroots socialization, preparation, that is we call the home ground. अनि अर्को सरले एउटा राम्रो जिज्ञासा पनि उठाउनु भएको छ। अफगानिस्तानमा अब आगामी दिनहरुमा हाम्रो अप्रोच के रहला त, कस्तो होला? That is, I think, very important part. अब यसको लागि म इडी साहबलाई यसो उहाँतर्फ फर्केर सायद उहाँले यसको लागि अर्को फेरि डिस्कोर्स कन्डक्ट गर्नु होला कि भन्ने आशा गर्छु। धन्यवाद। अब अर्को हाम्रो के छ? अब पेपर प्रेजेन्ट गरिदिनु हुनको लागि म डाक्टर पूर्ण सिलवाललाई अनुरोध गर्दछु। उहाँको पेपर छ रिजनल सेक्युरिटी डायनामिक्स अफ साउथ एसिया। ही इज a security expert, a retired general from Nepali army, where he rendered his valuable
service for 3.5 decades in different capacities. Recently, he has published a book on Nepal's instability, conundrum, navigating political, military, economic, and diplomatic landscapes. Thank you, sir. The floor is yours. Namaskar, everyone. It's my pleasure and honor to be here amongst these distinguished paper presenters, commentators, and participants. I would also like to thank the organizer, IFA, and the executive director, Mr. Rajesh Shrestha in particular. My topic is crisis in Afghanistan and regional security dynamics of South Asia. I'll try to finish it within 12 minutes. The US-led 20-year global war on terror on Afghanistan ended with a humiliating US withdrawal and the collapse of Afghan army and the government. After a long resistance, and finally, the blitzkrieg type of assault, the Taliban is back in Kabul again, the arch enemy of the West. The hasty American withdrawal under Taliban pressure is in a Saigon-like fashion reinforced the argument that America's power is on the decline. America's NATO's allies were not happy either the way withdrawal was planned and conducted. India and many other countries that have maintained close relations with the Ghani government suddenly lost Afghanistan. The US and Pakistan took the major brunt of the 20-year-long war in Afghanistan. The costs of the war reached over $2.3 trillion to the US economy. 2,400 US service members and 46,000 civilians were killed, and millions more displaced. Pakistan has also lost 83,000 lives during the war on terror, and the monetary cost was about 126 billion. How the Taliban rule in Afghanistan will impact regional and international security dynamics will depend on answers to the following questions. Firstly, will the Taliban rule the country as Taliban 2.0 as promised? Secondly, will the Taliban prevent Afghan soil being used as a safe haven for terrorists? Thirdly, how will the Taliban govern in terms of rights of women and girls, human rights, and political freedoms? And finally, will the Taliban be able to prevent Afghanistan from sliding into another round of civil war? Affirmative answers to these questions will have positive impacts on peace, stability, and security of South Asia and beyond, and vice versa. Armed resistance and peaceful protests against the Taliban government and the question of legitimacy, domestic and international, have raised serious doubts about whether the government established through a rapid military takeover will deliver internal security and political stability in the country, given the contrasting interests of major external stakeholders like Russia, China, Turkey, Iran, Pakistan, Qatar, India, and interestingly, the United States. Impacts on regional security dynamics and beyond. As the situation is fast evolving, it is too early to draw a definite conclusion about Afghanistan's future and its impacts on security landscape. What happens in Afghanistan will make immediate and long-term security implications for regional and international stability and security. Countries like China, Pakistan, Russia, Qatar, and Iran have established normal relations with the Taliban. Pakistan hosted a virtual meeting amongst envoys of Afghanistan's neighbors like China, Iran, Uzbekistan, Tajikistan, and Turkmenistan to discuss a regional approach to form an interim government in Kabul. Many Afghans saw this as an external interference in internal affairs of Afghanistan. It also manifests Pakistan's deeper influence on Taliban. Let me briefly highlight the position and policy of different actors to understand the impact on the region and beyond. Except for Bhutan, all countries of South Asia have been a victim of terrorism and extremism.
failing to manage political change will have serious security repercussions in the region as regards to refugees, religious fundamentalists taking safe haven, and enhanced illegal narcotics trade. Pakistan supported the Taliban for power takeover and also to quell resistance in Panjshir Valley. Pakistan denied the US request to establish an air base on its soil for anti-US groups, anti-US terrorism. Analysts believe a discrete linkage between Pakistan ISI and some extremist Islamist groups such as Haqqani Group, Network, ISISK, and others. Countries in the Middle East are concerned about a power vacuum created by US withdrawal from Afghanistan and planned with US withdrawal from Iraq by the end of 2021. China, war on Afghanistan is at the brink of economic collapse. War-torn Afghanistan is at the brink of economic collapse, and it is not easy to run the government in Kabul unless foreign aid money flows in. It is a foreign aid dependent country. Afghan needs US $5 billion in aid annually to run the country. The money is critical for domestic peace and security. It is the area where China could fill the vacuum. China has pledged US $31 million emergency aid to the Taliban government. Earlier, China invited the second top leader of the Taliban in Beijing and normalized their bilateral relations. Chinese embassy has been functioning in Kabul normally. China's influence in Myanmar and now in Afghanistan will have strategic implications for South Asia and beyond. China and Iran have signed a 25-year strategic agreement for the supply of Iranian oil and Chinese investment in Iran. China plans to conduct an oil pipeline from Iran directly via Afghanistan. It will bring China, Pakistan, Afghanistan, and Iran closer to form a loose kind of security and economic grouping. Afghanistan has minerals, copper, iron, precious stone, and a huge quantity of lithium, a rare earth material. China will exploit huge mineral resources, including rare earth material, and Taliban will get money from it. China is on standby to continue reconstruction and cooperation as part of the BRI infrastructure project. China's approach in Afghanistan will be quite different or entirely different than what we have seen in several years in the past, as American did, as Global Times editorial stated. Russia. China considered the change of guard in Kabul as normal and says that the capital is safer now than before. It has expressed happiness for the end of many years of bloodshed. However, it is also concerned about jihadists in Afghanistan. India. Taliban and Pakistan's victory in Afghanistan is a strategic setback for India. India is concerned about Lashkar-e-Toiba and Jaish-e-Mohammed and other anti-India terror groups which were active in Kashmir region. Increased China and Pakistan influence in Afghanistan is not in India's interest. As a regional power and influential member of SAARC, Afghanistan falling under Pakistani and Chinese influence will make India further suspicious about other smaller neighbors like Nepal, coming under China's growing influence and possible impacts on Kashmir. Meanwhile, India has adopted a wait and watch approach and kept informal channels of communication open with the Taliban. India hosted the chiefs of CIA and MI6, which is the British intelligence agency, and Russia's Security Council secretary in New Delhi day before yesterday, ostensibly to coordinate Afghan policy. India's policy and role are still undecided. There is a growing fear of radicalization or Talibanization of Muslim youths in India, Bangladesh, and Maldives. Bangladesh is very vulnerable. Some Bangladeshis have already left their country to join Taliban after the takeover. They did similar things when ISIS took over some part of Middle East earlier, a few years ago. Taliban takeover is a huge morale booster for all Islamist radical forces in India, Bangladesh, and Sri Lanka. Nepal. We had faced a serious threat from the Taliban takeover in 1996. Indian Airlines flight IC-814, hijacked on 24 December 1999 from Kathmandu, was finally landed in Taliban-controlled
Kandahar, Pakistan-based extremist group Harkat-ul-Mujahideen claimed responsibility then and demanded for release of 3 Islamic militants prisoned in India. We must learn a lesson from this incident and tighten our security at the vulnerable points like airports and international border. There is a fear that Taliban take over would threaten to re-energize radical Islamist movements in Central Asia, South Asia, and Middle East, which was declining in recent years. The US is also worried about the possible China takeover of abandoned Bagram US airbase and strengthening Pakistan against India. The US has said that it has no rush to recognize the Taliban and will be judged by their action. Perhaps India will also follow a similar line. Numerous non-state actors will influence the situation in Afghanistan. Any new instability and chaos in Afghanistan will destabilize Central Asia, South Asia, Middle East, and beyond. The Taliban's victory has sent a message to armed groups that seizure of power is possible through the use of violence. We have seen after Maoists came into peace process what happened in Tarai. Similar effect might take place. Taliban's takeover will push the SAARC summit further away from the existing uncertainty. If China succeeds to fill in the power vacuum created by American withdrawal, it will be a departure point for China's peaceful rise, what it has been emphasizing for the last several years. To conclude, given the geopolitical and strategic importance of Afghanistan, regional and international state and non-state actors will continue to influence the evolving situation to protect their interests in Afghanistan. The US-China rivalry in the Indo-Pacific region, Sino-India rivalry, and influence of a new set of actors in Afghanistan will have definite strategic impacts due to their contrasting core interests. This increases the chance for proxy conflicts. The commonality of interest between China, Russia, Pakistan, and Iran in Afghanistan will create an unfavorable situation for the United States, Western countries, and India. Various anti-Taliban resistance groups, including the groups led by Ahmad Massoud, Amrullah Saleh, are likely to continue their resistance with external support. South Asian countries want to see Taliban 2.0, not the continuation of 1.0. Peaceful Afghanistan is in the interest of the international community. For this, the inclusive government is the foundation, which many countries has been emphasizing about. Afghanistan, again, sliding into a civil war will definitely destabilize South Asia and beyond. This brings to the close of my presentation. I will be happy to receive your questions or comments later. Thank you very much. Thank you, Joseph, for your very informative presentation on security dynamics in South Asia. That is one of the epicenters of 21st century and has been a playground for major power competitions. And at the same time, it is the region mostly prone to conflict from rising terrorism and religious fundamentalism, rising non-state actors, and the refugee problem. So how we can tighten the security in our border, how Nepal be more serious with evolving superpower competition in the region has been the prime focus of your presentation. Thank you, Joseph, once again. Now, without delay, may I invite Dr. Samburam Simkhara for your remark on the paper. Dr. Simkhara, he holds many academic and professional pursuits and the diplomatic career, a former ambassador and permanent representative to the United Nations. He has published widely on international relations, regional security, and human rights. Some of the books I have remembered, Nepal, India, China in the 21st century, and human rights and human wrong. He is well-known academia and well-known foreign policy analyst. Dr. Simkhara, the floor is yours. Thank you, Madam Chairman. Executive Director, Professor Casey, General Silwal, Foreign Secretary Acharya,
Ambassador Vatrai, commentators after me, IGP Shah and Dr. Karki, very distinguished ladies and gentlemen in the audience. First of all, I would like to thank the IFA for bringing us together to reflect on this very critical issue. I see the combination, दुईटा चिज मिलेर म यहाँ देखिरहेको छु। एउटा चाहिँ हामी अफगानिस्तानको बारेमा चर्चा गर्न गइरहेछौँ र दोस्रो चाहिँ त्यो के को उपलक्ष्यमा भनेदेखि डिप्लोम्याट्स फोरम भन्नुभएको छ उहाँहरूले। अफगानिस्तानले मैले विभिन्न फोरममा पनि यो कुरा प्रश्न पारेको छु कि यसको बहुआयामिक दूरगामी किसिमको प्रभाव विश्व राजनीति, अर्थनीति, कूटनीति, सुरक्षा नीतिमा म देखिरहेको छु र त्यस्तो प्रभाव डिप्लोमेट फोरमले डिस्कसन गर्दाखेरि सुरुमै म तपाईहरुसँग एउटा प्रश्न राखेर आफ्नो बनाई अगाडि लान चाहन्छु। डिप्लोमेटको भूमिका के? डिफेन्स एक्सपर्ट्सहरुको भूमिका के? What is the role of a diplomat and security officials? त्यसबारेमा म पछि आउँला। अब अफगानिस्तानको जुन घटना अहिले भयो र त्यसको प्रभावको बारेमा चर्चा गर्दाखेरि म तीनटा लेभलमा त्यसको प्रभाव म देखिरहेको छु। पहिला कुरा, द फर्स्ट थिङ ग्लोबली र त्यो पनि वैचारिक दृष्टिकोणबाट, power is the central issue of the study and practice of politics, economics, diplomacy and security, जसलाई इन्टरनेसनल रिलेसन्स पनि हामी भन्छौँ। जसबारे दुईटा अत्यन्त राम्रो प्रस्तुति प्रोफेसर केसीले एउटा दृष्टिकोणबाट र सिलवालजर साहबले अर्को दृष्टिकोणबाट यहाँ धेरै सूचनामूलक रूपमा राखिसक्नु भएको छ। Politics is about power, त्यो हामी सबैले देखेका छौँ। And diplomacy and defense are defined as instruments to apply national power for the protection and promotion of national interest. By challenging the classical notion of power, what is power? And what makes us powerful? Afghanistan, along with two other pressing issues that the world is facing today, climate and COVID-19. These three crises together reveal naked the folly of contemporary politics, economics, diplomacy, security paradigm in both their wisdom and action. Why? Even more serious, if Vietnam, Cambodia, Rwanda and Yugoslavia yesterday, Syria, Iraq, Somalia and Afghanistan now, and who knows which ones later. If the same fate is to repeat again and again, where is the wisdom? Where is the experience? Learning, obviously, first of all, for the weaker, because they are the ones who are at the receiving end of it all, but even for the so-called powerful.
what good is that power and its application for interest to both the weak, but also to the powerful, who also lose face and dignity. If 5 people, we discussed about it, General Silwal and Professor Casey pointed out, if 5 people in the UN's B list end up at the top of the Afghan leadership today, running the government, whose bigger fault is it or failure is it? Taliban's? US? NATO? UN's? Don't you think these are very serious questions for reflections, not just for those who end up being in that kind of a fate, but even for those that call themselves the powerful? I also agree that, in fact, it might be too early for us to conclude in terms of the win-lose matrix whether the withdrawal is a tactical withdrawal, is a shift of emphasis, or in fact, a strategic loss. It's too early to jump into that conclusion. Now, regionally, many participants of this seminar I'm seeing around know this book, Afghanistan in SAARC Towards Deeper Engagement. Because many of us were present in that seminar conducted here in Kathmandu between 13 and 14 of May 2013. Now, if I go to page 44 of that book, it starts with a question: how to respond to the situation, this is a quotation, how to respond to the situation after the withdrawal of foreign forces. It then said at that time, Afghanistan's situation is an issue closely related to regional security and stability. In light of such concerns, SAARC should reflect on how it can assist one of its member states, Afghanistan, to move towards peace, stability, and prosperity. It then goes on to suggest a number of ways as to how to move forward. Despite such suggestions, where is SAARC today? SAARC summit, General Silwal said, will be postponed. Now, it really depends on how we look at it. In fact, this could also be a silver lining for SAARC to turn around. But that depends on both those who think and those who can act, that leadership. On what developments, in fact, as I said, the role of a diplomat and a security expert is prevention first, resolution second. So, on what developments in Afghanistan mean for Nepal, I think we talked about it, and we've talked about a lot. In fact, our first responsibility is the safety and security of our nationals. And we talked quite much about it. I would have liked to know from the representative of the Ministry of Home Affairs as to what is the current status. How many have come back? How many are still there? And in fact, how many Nepalese actually are in Afghanistan? Anyway, that is an issue for you to follow up. Second, I think the
thing for us to do is to remain in very serious consultations with other SARC members and our friends, and be ready to respond to the evolving situation as they do. I think that is the next step. There was a reference of similarity between Afghanistan and Nepal in terms of our seemingly never-ending internal political transition and sensitive geostrategic and geopolitical location. To avoid problem that our political and diplomatic leadership must be careful not to entangle our internal political transition, which is the reason why Afghanistan is in this situation. Not to entangle our internal political transition and political problems and security issues with evolving regional and global security complexities. Ladies and gentlemen, the nature of our internal conflict is different, but transforming violent conflict into a peaceful competition for power, violent conflict arising out of religious fundamentalism in Afghanistan, political radicalism in our case, inclusivity, regional representation, gender issues, and of course, transition management will affect Afghanistan's future, internal stability, and responses of the international community. Nepal's nationally driven peace process can provide some tips if they want. Once the situation is clearer, as SARC chair, Nepal should not hesitate to offer whatever support it can give for the Afghan people, a fellow SARC member, to move forward. There are already reports of the Afghan people suffering from serious humanitarian and other kinds of crises. South Asia is the largest troop contributor to UN's peacekeeping. But beyond that, South Asia also has a large pool of expertise in humanitarian issues. What prevents the SARC Secretary General from taking a humanitarian initiative and development assistance? For instance, a SARC pool of volunteers. So as I said, it was quoted that the philosophy of contemporary defense or security policy originated in the Greek Latin saying called civis pacem para bellum. Prepare for peace if you want war. Prepare for war if you want peace. Of course, in diplomacy, there is a famous saying, when diplomacy ends, war begins. So that prevention, the role of diplomacy, is to prevent external bad events or actors affecting your country and people. Tragedies in Afghanistan, first and foremost, are failure of Afghanistan's own scholarship, leadership, and diplomacy and security. The UN too has failed. As I said, if same thing is to continue to repeat, where is the learning? Where is the wisdom? But what about regional structures called SARC and SCO? Can some of the rising regional players shoulder the responsibility of assisting Afghan people, or wait for external actors to once again fill the vacuum? The speed and timing of the withdrawal may be debatable, but I agree of the new validity of the new Biden doctrine, that in fact, when he said, why should US troops keep fighting
and dying if Afghans themselves are not willing to fight and die for their own country. Of course, Afghans have always fought the invaders. Recounting the cost of the war for the invaders, and even more for the Afghans themselves, the BBC senior correspondent, Liz Doucette, in a reporting from Kabul airport, summed it up so well when she asked, and I'm quoting, "What happened to the 20-year Afghanistan project?" When violent conflicts erupt or nations fail, real people die and suffer. But for many, they are intellectually stimulating projects and good-paying jobs. That is why when national leaders themselves do not, it is foolish to expect outside peacekeepers on parade to resolve internal conflicts or keep the peace, or external contractors to fix failing or failed states or build other people's nation. Ultimately, the gist of this discussion for us, ladies and gentlemen, is precisely this. Thank you very much. Thank you, sir, for your thematic and a very applied comment on the paper. Thank you for your visionary suggestions to remain Nepal in serious consultations with other SAARC countries. But the problem is, will Nepal initiate that step? Will she develop that capability because of her domestic mess, always for struggling for power? So your philosophy of contemporary defense, prepare for peace, prepare for war, that is for peace. It really sounds good. It's of course true. Thank you, sir. Now we have come to the conclusion of the comment. Now may I invite Dr. Mrigendra Karki. He is Executive Director in SINAS, one of the oldest and the renowned research centers of Tribhuvan University. Thank you, ma'am. म्यामले भनिसक्नुभयो यो रिनाउन्ड र ओल्डेस्ट रिसर्च सेन्टरको रिप्रेजेन्टेटिभको रूपमा मलाई यहाँ आयोजकले इन्भाइट गर्नुभयो हो। म आफ्नो विषयको हिसाबले पनि पोलिटिकल साइन्सको पनि होइन, इन्टरनेसनल रिलेसन्सको पनि होइन र डिप्लोमेसीको पनि होइन। म सोसियोलोजीको विद्यार्थी हुँ र मेरो एकाडेमिक करियर सिनासबाटै मैले सुरु गरेको हुँदा मेरा जे अनुभव छन् ती अनुभवलाई मैले सोसियोलोजी अफ इन्टरनेसनल रिलेसन्स भनेर भन्न रुचाउँछु। त्यो पर्सपेक्टिभ र त्यो फ्रेममा राखेर अहिलेको सार्कको जुन क्राइसिस छ, जुन विषयमा हामी अहिले डिस्कसन गर्दैछौँ, त्यो बारेमा आफ्ना केही भनाइहरू राख्ने जमर्को गर्नेछु। र आइएफएलाई र राजेश सरलाई म धन्यवाद दिन चाहन्छु। तपाईहरूले मलाई पटक पटक बोलाइराख्नु भएको छ र मैले कति कन्ट्रिब्युट गर्न सकेको छु यो एकाडेमिक डिस्कोर्समा त्यो अर्को पाटो हो, तर मलाई रिपिटेडली बोलाउनु भएकोमा आइएफए, सम्पूर्ण आइएफएको एक्जिक्युटिभ कमिटी र फ्यामिलीलाई म धन्यवाद दिन चाहन्छु। अब दुवैजना पेपर रिप्रेजेन्टेटर, ड्यासमा रहनुभएको सम्पूर्ण गण्यमान्य व्यक्तिहरू र फ्लोरमा रहनुभएको साथीहरूलाई मैले एकैपटक सम्बोधन गरेँ र आज मैले जर साहबले राखिदिनु भएको पेपरलाई हेर्दा म युनिभर्सिटीको मेम्बर भएको हिसाबले जर साहबले जुन टाइटल दिनुभयो त्यो टाइटल एक किसिमबाट अफगान क्राइसिस भयो, त्यसपछि इम्प्याक्ट सार्कमा र त्यसको डाइनामिक्सको बारेमा छ र त्यसमा 4वटा रिसर्च क्वेसन्स फ्रेम गर्नुभएको छ जर साहबले। त्यो 4वटा रिसर्च क्वेसन यति छोटो समयमा त्यसलाई एडिक्वेटली जस्टिफाई गर्न सकिन्छ कि सकिन्न, त्यो एउटा पाटो रह्यो। त्यो आधारमा मैले जर साहबले राख्नुभएको पेपरलाई कम्प्रिहेन्सिभ छ र अझ मैले एकाडेमिक भाषामा भन्दा यो डिस्क्रिप्टिभ छ। मैले यो पेपर पढ्दै गर्दा सम्पूर्ण अफगानिस्तानलाई र अहिलेको कन्टेम्पोरेरी अफगानिस्तानको क्राइसिसलाई न्यारेट गर्ने एउटा
अवसर पाएँ। तर स्टिल त्यो चारवटा रिसर्च क्वेसन्सलाई एडेक्वेटली यो पेपरले कम्प्लिट गर्न बाँकी छ भन्ने मेरो एउटा अब्जर्भेसन रह्यो। र दोस्रो, अब यहाँ धेरै नेरेटिभ्सहरू निर्माण भए। धेरै नेरेटिभ्स एउटा सार्कबाट अफगानिस्तानबाट अमेरिकाको विथड्रल या बहिर्गमन भयो, अमेरिका डिफिट भयो, या अमेरिकाले स्ट्राटेजिक आफ्नो कुरा चेन्ज गर्यो। यो अहिले भन्दा पनि निर्क्योल गर्ने भन्दा पनि केही समय बाँकी छ, हेर्नु छ। किनभने पहिलो शीत युद्धमा जब अफगानिस्तानबाट रसिया निक्लियो त्यसपछि वार्सादेखिबाट त्यो प्याक्ट काहीँ न काहीँ कोल्याप्स भयो। के अब यो अमेरिका त्यहाँबाट विथड्र गरिसकेपछि यो सेकेन्ड, मैले यसलाई शीत युद्ध भन्न रुचाउँछु, सेकेन्ड युद्धमा अमेरिका अब कोल्याप्स हुन्छ? प्रश्न त्यहाँ छ। हिजो एउटा रसियाले लिड गरेको धुरी थियो, अर्को अमेरिकाले लिड गरेको धुरी थियो। अब आज फेरि अमेरिका भर्सेस चाइनाको धुरी छ। यो अवस्थामा जियोग्राफिकल्ली अफगानिस्तान के हो? त्यो एउटा पोलिटिकल स्टेट हो। हिस्ट्री के हो? त्यसले सुपर पावरहरूलाई पटक पटक डिफिट गरेको छ। र सोसियोलोजिकल्ली अफगानिस्तान के हो? मैले अफगानिस्तानसँग जोडिएका 6वटा देशको रिलिजियस एक किसिमको म्याप हेर्दा 90+% म्याप चाहिँ इस्लाम धर्म मान्ने छ। अफगानिस्तान आफैमा 99.7%, नियरली 100% इस्लाम धर्म मान्छ। त्यो इस्लाम धर्म मान्दै गर्दा इन्डियाको कन्ट्रोभर्सियल छ। इन्डियाले पाकिस्तान कन्ट्रोल कश्मीरलाई पनि मेरो बोर्डर हो र म अफगानिस्तानसँग छुन्छु भन्छ। तर 6वटा ती देशमध्ये 5वटामा 90%+, नियरली 95%+ इस्लाम एक किसिमको पपुलेसन छ भने चाइनामा 2020 को एक किसिमको रिलिजियस कम्पोजिसनलाई हेर्ने हो भने 74.5% चाहिँ नो रिलिजन भन्ने छ, 18.3% बुद्धिस्ट छन्, 5.2% क्रिस्चियन छ, 1.6% इस्लाम छ र 0.4% चाइनाको अदर्समा छ। यदि मैले सोसियोलोजी अफ इन्टरनेसनलको रूपबाट मैले हेरेँ भने अफगानिस्तान टेरिटोरी पनि हो, अफगानिस्तान हिस्ट्री पनि हो र अफगानिस्तान आफैमा कल्चरल एक्सप्रेसन पनि हो। यदि त्यो कल्चरल एक्सप्रेसन हो भने म पूर्व राजदूत भट्टराईसँग म यहाँ सहमत छु। यदि त्यो अवस्थामा अमेरिकाको न्यू ट्याक्टिकल मुभ हो भन्ने चाहिँ मेरो एउटा एसम्सन हो। किन यो ट्याक्टिकल मुभ हो भने उइगुर जुन जाति छ, जुनको बारेमा बीबीसीदेखि लिएर पश्चिमा मिडियाले जुन किसिमको अहिले एक खालको आवाजहरू उठिरहेछ र अब चाइना पनि त्यहाँ क्राइसिसमा हुन सक्छ, अफगानिस्तानको अहिलेको शासकहरू पनि क्राइसिसमा हुन सक्छ। किन क्राइसिसमा हुन सक्छ? उसको पेरिफेरीको कन्ट्री नियरली 100% इस्लाम छ, उसले इस्लाम त्यो दृष्टिकोणभन्दा बाहिर जान सक्दैन। चाइनामा 75% मान्छे नन रिलिजियस छ, उसले सम्पूर्ण स्टेटलाई नै आधार मानेर हेर्छ। र जुन चाइनाको 1.6% मुस्लिम पपुलेसन छ र त्यो पपुलेसनको बारेमा त्यहाँ ह्युमन राइट्सको कुरा उठेको छ। मुस्लिम फन्डामेन्टल एक किसिमको पोजिसनबाट जुन जर्साबले त्यो क्वेसन्स राख्नु भएको छ, यदि अफगानिस्तान ब्याक भयो भने उसको मुस्लिम पेरिफेरीले उसलाई कसरी एज्युम गर्छ र उसले कतिको सपोर्ट पाउँछ? यदि उसले मुस्लिम फन्डामेन्टलिजमलाई यदि अगाडि लिएर गयो भने चाइनाले कतिको सपोर्ट गर्छ? प्रश्न अब कतै यहाँ हामीले एक किसिमको अहिलेको इन्टेलेक्चुअल रुटलाई हेर्ने हो भने मैले बोलेको भाषा र मैले प्रयोग गरेका शब्दावलीदेखि सिद्धान्त चाहेर नचाहेर मैले पश्चिमबाटै लिएर आएको छु। जोसेफ नेको यदि हामीले अमेरिकन एक किसिमको कूटनीतिज्ञ या त्यहाँको स्कलरको भाषालाई लिने भने उनीहरू स्मार्ट पावर भन्छ। फिजिकल्ली अमेरिका निस्कियो, तर अहिले अफगानिस्तानमा प्रयोग हुने बन्दुकका गोली कहाँ भन्छन्? र अमेरिका देश मात्रै हो या अमेरिका युरोप र अमेरिका एउटा इन्टिटी हो? अब प्रश्न मेरो विचारमा त्यतातिर सिफ्ट भएको जस्तो मलाई लाग्छ। यदि अहिलेको 10
टप मिलिट्री पावरलाई हेर्ने हो भने पहिलो अमेरिका छ, दोस्रो रसिया छ, तेस्रो चाइना छ र दोस्रो पाकिस्तान छ। रसिया, चाइना र पाकिस्तानको अफगानिस्तानको एक खालको एसोसिएसन हुनसक्छ भने अमेरिका, इन्डिया, जापान, साउथ कोरिया, फ्रान्स, युनाइटेड किङडम, ब्राजिललाई हामीले छोड्यो भने अरू 6वटाको एउटा एसोसिएसन हुनसक्छ। कतै अमेरिकाले अघि 2001 मा जति बेला बुसले जुन मिसनको लागि अफगानिस्तानलाई कब्जा गरे, अमेरिकाले त त्यो मिसन त प्राप्त गरिसक्यो। नियरली इन्डियाको बजेट जतिको $3 ट्रिलियन उसले खर्च गरिरहेछ भने अब अबको दोस्रो शीत युद्धमा चाइना उसको अपोनेन्ट हो भने अफगानिस्तानलाई सेन्टरमा राखेर फाइदा हुन्छ या उसले स्ट्राटेजिक रूपमा त्यो फरक ठाउँमा आफूलाई लोकेट गर्न गइरहेछ? मेरो विचारमा एकाडेमिक प्रश्न त्यहाँनेरि आउँछ होला जस्तो मलाई लाग्छ। यो किसिमबाट हामीले हेर्ने हो भने अफगानिस्तानलाई अब हामीले कसरी हेर्ने र अफगानिस्तानको इम्प्याक्ट साउथ एसियामा के हुन्छ र नेपालमा अफगानिस्तानको इम्प्याक्ट नेपालमा के हुन्छ? एउटा इन्ट्रेस्टिङ डेटा सेट हुन्छ। तपाईहरूले पत्रिका अहिले मार्केटमा पनि भेट्नुहुन्छ। एउटा किताब छ, त्यो किताबको नाम चाहिँ नेपाली कम्युनिस्ट आन्दोलन र जनक्रान्तिका ऐतिहासिक दस्तावेजहरू। कमरेड प्रचण्डले त्यसलाई सिग्नेचर गर्नुभएको छ र त्यसको भन्ने कख गघ अ भन्ने पेजमा नेपालको कम्युनिस्ट पार्टीको सैद्धान्तिक इभोल्युसन दुईटा ध्रुवबाट भएको मैले देख्छु। नेपाल डिभाइडेड एउटा, त्यसमा यदि मैले कोटै गर्नु पर्यो भने अमेरिकन साम्राज्यवादीहरू र नेहरू आविष्कृत नव साम्राज्यवादीहरूको हातमा भनेर इन्डियालाई र अमेरिकालाई एउटा पाटोमा राखेको छ। सोभियत सङ्घ र चाइनालाई नवप्रजातन्त्र भनेको छ र नेपालको हाम्रो म फिजिकल इन्टिटी हुँ या म इन्टेलेक्चुअल इन्टिटी हुँ। जुन किसिमबाट आइडियोलोजिकल हाम्रो क्र्याक छ, आइडियोलोजिकल डिभिजन छ। अब नेपालको डोमेस्टिक आइडियोलोजिकल किसिमको त्यो पोजिसनले हामीलाई कहाँ इन्भाइट गर्छ र अहिले हामी अफगानिस्तानको त्यो क्राइसिसमा कहाँ हुन्छौँ? मेरो विचारमा प्रश्न त्यहाँ छ। मैले अहिले यही होटलभित्रै छिर्दा म आर्मी ब्यारेकमा छिरेको हो कि पुलिसको के अरे हेडक्वार्टरमा छिरेको थाहा थिएन, किनभने वरिपरि पुलिस छ। एमसिसीको कारणले नेपाल यति धेरै विभक्त छ कि हामी एक थरी मान्छे छौँ कि एमसिसी चाहिँदैन, जबकि चाइनालाई यसले घेर्छ भन्छ। चाइनिज मेरो साथीलाई सोद्धा एमसिसी गयो भने बिआरआई पनि जान्छ, तिमीहरूको हितमा छ भने तिमीहरू एक्सेप्ट गर, चाइनाकै राजदूतले बोलेको अवस्था छ। अब नेपालको कन्टेक्स्टमा यो डिभाइड छ भने हाम्रो डोमेस्टिक एक किसिमको पोलिटिक्सले अफगानिस्तानको र अहिलेको ग्लोबल जुन किसिमको डिभिजन छ, यो डिभिजनलाई हामी कसरी पोलिटिकल प्रोसेसमा एक किसिमबाट इन्डक्ट्रिनेट गर्दैछौँ र पोलिटिकल प्रोसेसमा कसरी लिएर आउँदैछौँ? मेरो विचारमा सैद्धान्तिक बहस अबको अवस्थामा त्यहाँ हुनुपर्छ। टेक्निकल पाटो अघि हाम्रो सहसचिवज्यूले गृह मन्त्रालयकोले भनिसक्नुभयो, कसरी त्यहाँबाट हामीलाई पिसफुल्ली यहाँ लिएर आउने, त्यो एउटा पाटो हुनसक्छ। तर अब चाइना र अमेरिकाको अहिलेको सेकेन्ड जुन कोल्ड वार हुँदैछ र त्यो कोल्ड वारमा अमेरिकाको जुन अहिलेको स्ट्राटेजिकल्ली म त्यसलाई अमेरिकाको डिफिट भन्न पनि अहिले हतार हुन्छ भन्छु। अमेरिकाको स्ट्राटेजिक विथड्र हो त्यो र उनीहरू डेमोक्राट या अघि भट्टराई सरले नै भन्नुभयो, उनीहरूले पिपुलको आवाज सुन्ने भएको हुँदा 45% मान्छेले किन तिमीहरूले नियरली $3 ट्रिलियन अफगानिस्तानमा लगेर तिमीहरू खर्च गर्दैछौ भन्ने आवाज उठिसकेपछि उसको नागरिकको आवाज अमेरिकाले सुन्नुपर्छ। यदि ट्रम्पको र जो बाइडेनको हामीले डिबेट सुन्यौँ भने पनि त्यो बेलादेखि नै अहिलेको अफगानिस्तानको यो डिजाइनिङ, यो पोजिसन हामीले एक किसिमबाट देख्न सक्छौँ। यद्यपि एउटा कुरा के हो, अमेरिकाले जुन किसिमको अमेरिकन मोडलको डेमोक्रेसी इस्टाब्लिस गर्न खोज्यो अफगानिस्तानमा, त्यहाँ अमेरिका फेल खाएको त्यो 100% हो। उसले जुन किसिमबाट सोसल ट्रान्सफर्मेसनको आधारमा अफगानिस्तानलाई एउटा स्टेबिलिटी दिन्छु भनेको कुरा हो, त्यो 100% त्यसमा उसले फेल खाएको हो। त्यहाँको कल्चरले, त्यहाँको इतिहासले त्यसलाई डिनाइ गर्यो भने अब नेपालको कन्टेक्स्टमा यसको इम्प्लिकेसन के हुन्छ र सार्कमा हामी कहाँ हुन्छौँ? कतै अब त्यही जोसेफ नेईकै शब्दलाई मैले लिने हो भने चाइनाले ब्यालेन्सर, इन्डियालाई ब्यालेन्स गर्ने दुईटा देश पाएको हो त, पाकिस्तान
र अफगानिस्तान जसले इन्डियालाई ट्याकल गरोस् भने अमेरिकाले उनीहरूले कुरा गर्दा चाइनाको ब्यालेन्सर जापान, साउथ कोरिया, अस्ट्रेलिया या क्वाड कन्ट्री भनेर उनीहरूले भन्दै गर्दा चाइना अब त्यो रूपमा आएको हो। अब निश्चित रूपमा अब टेस्ट हुने बेला छ। चाइनाले लास्ट 42 इयर्सदेखि कुनै पनि वार लडेको छैन मेरो जानकारीमा। 1979 मा भियतनाममा ऊ इन्गेज भयो, त्यसपछि ऊ प्री वार, ड्युरिङ वार र पोस्ट वारको एक्सपिरियन्स जति वेस्टर्न कन्ट्रीहरूसँग छ र इन्टेलेक्चुअली जसरी तिनीहरूले म्यानेज गर्न सक्छ, चाइनाले त्यो लेभलमा स्टिल वी हेभ टु वेट एन्ड वी हेभ टु सी। यदि चाइना डाइरेक्ट एक किसिमको मिलिट्री कन्फ्रन्टेसनमा आयो भने र डिप्लोमेसीमा या एक किसिमको पोलिसीको लेभलमा, त्यो हिसाबले हामीले जुन खालको अहिले डिस्कसन र डिस्कोर्समा हामी गएको छौँ, कतै न कतै यो आजै निर्क्योल हुने भन्दा पनि जुन किसिमको विषय र जुन किसिमका मुद्दामा हामी अहिले उठान गऱ्यौँ, त्यो मुद्दालाई निश्चित रूपमा एकाडेमिक डिस्कोर्सको रूपमा, एकाडेमिक एक किसिमको प्लान र डिजाइनको रूपमा हामीले अगाडि लिएर जानुपर्छ र केही समय हामीले यसलाई कुर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यो आधारमा मैले कति जस्टिस गर्न सकेँ जेनरल साहबको पेपरमा, किनभने मैले मेरो ओपिनियन दिनुभन्दा पनि जज साहबको पेपरमा मलाई कमेन्ट गर्न बोलाएको हो। त्यो कमेन्ट गर्ने बोलाउँदाखेरि फेरि पनि म क्याटेगोरिकल्ली भन्छु, जज साहबको पेपर यदि कुनै नेसनल र इन्टरनेसनल पेपरमा हामी पब्लिस गर्ने हो भने मेथोडोलोजिकल्ली कसरी डिजाइन गरिँदैछ त्यो एउटा लेभलमा त्यहाँ क्लियर रूपमा छैन। सार्क कन्ट्री भनेको छ, फेरि चाइना समेत त्यहाँ जोडिएको छ कि सार्क भन्ने कुरामा इन्भाइटेड मेम्बरलाई पनि मैले राखेको छ भनेर अपरेसनल डेफिनेसनको कुरा एउटा लेभलमा राख्नुपर्ने होला। र यति भन्दा भन्दै पनि म जज साहबलाई कङ्ग्रेचुलेट भन्न चाहन्छु। कम्प्रिहेन्सिभ छ, डिटेल डिस्क्रिप्सन छ, तर डिस्क्रिप्सनभन्दा माथि थ्योराइजेसन र केही प्रेडिक्सन गर्नुपर्ने भने प्रेडिक्ट गर्न यो पेपरले अलिकति बाँकी छ। यही कुरा मैले यहाँहरूसँग निवेदन गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। सर, धन्यवाद सर। Thank you for your very academic and the sociological perspective on Afghan issue. That was quite interesting. Now, for the delay, I would like to call upon Mr. Surendra Bahadur Shah. Surendra Bahadur Shah, a security expert, and he is retired IGP from Nepal Police, currently working as a senior fellow in NITI Foundation. Sir. यस कार्यक्रमका सभापति महोदय र आइएफएका एक्जिक्युटिभ डिरेक्टर राजेश साहब, मञ्चमा आसीन व्यक्तित्वहरू, पेपर प्रेजेन्टर, कमेन्टेटर र अन्य राजदूतज्यूहरू, यस सभा हलमा उपस्थित राजदूतज्यूहरू, विभिन्न विद्वत्वर्ग, सुरक्षा निकायका वरिष्ठ अफिसर साहबहरू, सबैमा मेरो नमस्कार। जय नेपाल। मैले यो मेरो प्रेजेन्टेसन, मेरो कुरालाई दुईटामा बाँडेको छु। एउटा जज साहबको पेपरमा केही सजेसनहरू छन् केही भने, अर्को चाहिँ अन्तिममा मैले आफूलाई लागेका केही कुरा राखेको छु। त्यो यदि सान्दर्भिक भए पेपरमा संलग्न गर्न सकिन्छ भन्ने मेरो धारणा हो। सबभन्दा पहिला यो पेपर जुन एउटा सबै एरिया छोएर जुन जज साहबले प्रस्तुत गर्नुभएको छ, यो राम्रो छ। यसको लागि म जज साहबलाई बधाई र धन्यवाद दिन चाहन्छु। र यसमा यो पेपरलाई अलिकति मेरो जुन चाहिँ एक्सपिरियन्स छ, त्यो नेपाल प्रहरीमा 30 वर्ष र चाहिँ यो अलकायदा तालिबानको जुन स्याङ्सन्स कमिटीमा मैले काम गरेँ 2001 देखि 2004 न्युयोर्कमा, त्यसको अनुभव राखेर मैले केही यहाँ सिक्युरिटीसँग सम्बन्धित, यसमा धेरै एकाडेमिक र पोलिटिकल कुरो भन्दा पनि यसमा म सुरक्षामा चाहिँ केन्द्रित हुन चाहन्छु। यसमा जज साहबले जुन चाहिँ यो प्रब्लमको रूपमा केही आइडेन्टिफाई सुरुमा गर्नुभएको छ, त्यसमा जस्तो रेफ्युजिज, रिलिजियस फन्डामेन्टलिजम, सेफ हेभनको कुरा, अनि त्यसपछि नार्कोटिक ट्रेडको कुरा। यसमा अवश्य पनि नेपालले चासो राख्नुपर्ने विषयहरू हुन्। यसमा अझ अध्ययन, अझ अलिकति इलाबोरेट भइदियो भने अझ राम्रो हुन्छ जस्तो मलाई लाग्दछ, किनभने नेपालबाट भएको घटना पटक पटक दोहोरिएको छ, IC 814। त्यसको ब्याकग्राउन्डमा हेर्दाखेरि पनि हामीले विचार गर्नुपर्ने अवस्था छ।
त्यस्तै गरेर यो जुन पाकिस्तानको कुरा गर्नु पर्दाखेरि पनि जुन पाकिस्तानको आइएसआईको सम्बन्ध इस्लामिस्ट ग्रुपहरू हकानी र आइएसआइएसकेहरूसँग भएको भन्नु जुन कुरा आएको छ, यसमा कतिपय कुराहरू सम्बन्ध भएको तर केही आफ्ना आफ्ना एङ्गलहरू छुट्टै रहेको पनि देखिन्छ, यिनीहरूमा केही डिफ्रेन्सेसहरू पनि देखिन्छ। त्यसलाई पनि केही केलाउनु पर्छ कि जस्तो मलाई लाग्दछ। अनि त्यसपछि अर्को कुरा यो जुन चाहिँ तालिबान गभर्मेन्टमा आइसकेपछि जुन चाहिँ एउटा सर्भिस एउटा कुरा भएको छ कि हामी कसैको विरुद्धमा पनि हाम्रो माटो युज गर्न दिँदैनौँ, मिसयुज हुन दिँदैनौँ भन्ने छ। यो कुरालाई हामीहरूले उसको क्याबिनेट फर्मेसनदेखि यसका केही मूल्याङ्कन केही एनालिसिस गर्नुपर्ने म देख्छु र यसलाई चाहिँ हामीले यसलाई कसरी लिने यसमा अलिकति अब दिन बित्दै जाँदाखेरि पनि केही यसले सेप लिँदै जाला त्यो कुरा। अर्को चाहिँ यो जुन चाहिँ चाइनाको पोर्सनमा चाइनाज इन्फ्लुएन्स इन म्यानमार एन्ड नाउ इन अफगानिस्तान विल ह्याभ अ स्ट्राटेजिक इम्प्लिकेसन फर साउथ एसिया भनेर राख्नु भएको छ। यसमा मलाई के मात्रै भन्न मन छ भने नेपाल त्यहाँ कहाँ स्ट्यान्ड गर्छ, त्यो साउथ एसिया त ठिकै छ, हामीले पर्टिकुलरली नेपालको कुरा भन्नुपर्दाखेरि जुन हाम्रो अवस्था छ त्यसमा हामी कन्सर्न हुनुपर्ने हो कि भन्ने चाहिँ मलाई लागेको जियो पोलिटिकल उसको हिसाब टर्म्समा हेर्दाखेरि। त्यस्तै गरेर जुन अर्को कुरा जुन इन्डियाको पोर्सनमा उहाँले लेख्नु भएको छ कि इन्डियाले चाहिँ अब चाइनाको ग्रोइङ इन्फ्लुएन्सले गर्दाखेरि नेबरहरूलाई चाहिँ अलिकति शङ्काको दृष्टिकोणले हेर्छ कि भन्ने कुरा पनि उहाँले उल्लेख गर्नुभएको छ। अब हाम्रो छिमेकीहरू इन्डिया मात्रै नभएर छिमेकीहरू र हाम्रा मित्र राष्ट्रहरूलाई हामीले कसरी एस्योर गर्न सक्छौँ त्यो कुरामा नेपालले अलिकति केही सोच्नुपर्ने र चाहिँ यसका केही सुरक्षाका व्यवस्थाहरू दह्रो बनाउनु पर्ने अवस्था चाहिँ मैले देख्छु। हुन त्यसमा पोलिटिकल एउटा एङ्गल र यसको डिप्लोमेटिक कुराहरू त होला, तर सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि हामीले केही सुधार गर्नुपर्ने कुराहरू देख्छु। त्यस्तै गरेर यो जुन चाहिँ त्यही इन्डियाको उसमा चाहिँ रेडिकलाइजेसन र तालिबानाइजेसन अफ मुस्लिम युथ्स इन इन्डिया, बाङ्लादेश एन्ड मालदिभ्स भनेर लेख्नु भएको छ। मलाई लाग्छ एउटा त अब यो पेपरमा श्रीलङ्काको पनि एउटा सानो प्याराग्राफ राख्दा राम्रै होला, किनभने इस्टर बमिङको त्यत्रो घटना त्यहाँ भएको छ, एउटा सानो पोर्सन उसलाई ठाउँ दिँदा राम्रो होला। र जहाँसम्म के अरे यो मुस्लिम युथ्स इन इन्डिया, बाङ्लादेश एन्ड मालदिभ्स भन्ने कुरा छ, नेपाल त्यसमा कहाँ स्ट्यान्ड गर्छ? यहाँ मदरसाको कुरा पनि निस्किएको छ बिचमा, हामी कहाँ छौँ त त्यसमा? त्यो रेडिकलाइजेसनको कुरामा हामीहरू यसमा चाहिँ कुनै पर्दामा कुनै स्क्रिनमा छौँ कि छैनौँ, यो पनि अलिकति विचार गर्नुपर्ने, अलिकति केही राख्नुपर्ने देख्छु म। त्यस्तै गरेर अर्को कुरा यो जुन तालिबानले लिइसकेपछि केही एउटा मोरल बुस्टरको रूपमा इस्लामिस्ट रेडिकल ग्रुपलाई चाहिँ गरेको छ भन्ने कुरा जहाँ छ त्यसमा चाहिँ मेरो खोज मलाई थाहा नभएको कुरा पनि हो। यो चाहिँ खोजको विषय के त भन्दाखेरि नेपालमा र नेपालीहरू विदेशमा रहेकाले चाहिँ यसमा कुनै भाग लिए कि लिएनन्, अथवा कुनै खुसियाली कुनै चाहिँ यस्तो उत्सवमा चाहिँ उनीहरू भाग लिए कि लिएनन्, एउटा यो हामीले बुझ्नुपर्ने कुरा हो जस्तो लाग्छ। नेपालको सन्दर्भमा उहाँले जुन प्याराग्राफ लेख्नुभएको छ त्यसमा चाहिँ उहाँले जुन यो भलरेबल पोइन्ट्स इन्टरनेसनल बोर्डरमा चाहिँ र मदरसा र ओपन बोर्डर सिचुएसनमा चाहिँ हामीले अलिकति विचार गर्नुपर्छ यसमा सुरक्षामा भन्नुभएको छ, एकदम राइटली मेन्सन्ड। तर मलाई के लाग्छ भने यसमा अलिकति डिटेलमा जाने हो कि अलिकति यसमा चाहिँ केही कुरा यसमा राख्नुपर्छ कि जस्तो मलाई लाग्छ। त्यसपछि गएर यो जुन एन्टी तालिबान रेसिस्टेन्स ग्रुप्समा चाहिँ जुन शाह मसुदको छोराहरू अथवा अमरुल्ला सलेह जुन पञ्चश्री भ्यालीमा भइराखेको छ त्यो कुराहरू प्लस आइसिएस के र अल कायदा र हकानी नेटवर्क पनि उनीहरू तालिबानको पिसलग्गु चाहिँ होइन, हामी धेरै कुरामा देखेको छौँ। उनीहरू आफ्नै स्ट्यान्ड राख्छ र आफ्नै एङ्गलबाट चाहिँ विश्लेषण र एक्टिभिटी गर्ने गरेर देख्छौँ। त्यसैले केही एउटा बिगर पर्पजको लागि त सँगै बढ्यो होला, तर अबको अवस्थामा चाहिँ उनीहरूको चाहिँ छुट्टै सोच हुनसक्छ, यसमा अलिकति हेर्नुपर्छ जस्तो लाग्छ। अनि त्यसपछिको कुरामा चाहिँ मैले अलिकति यो जस्तो तालिबानको अलिकति पहिलाको कुरा गर्नुपर्दाखेरि यो
जम्मै कुरा त्यहाँ चाहिँ भाइलेन्सले चाहिँ डिटरमाइन गरेको छ। त्यो अमेरिकाले गरोस्, अरूले गरोस् सबै त्यसैमा रहेको छ। प्लस अहिले सरिया ल प्लस चाहिँ भाइलेन्सको जुन चाहिँ कल्चर छ त्यहाँ, त्यो कल्चरले चाहिँ यो विभिन्न डेमोक्रेसी भनौँ अथवा चाहिँ अरू सुरक्षा भनौँ अथवा नेबरिङ कन्ट्रीका चासोहरू कति यसले चाहिँ ह्यान्डल गर्न सक्छ, त्यो चाहिँ एउटा चासोको विषय भएको छ। जुन रेडिकलाइजेसनको कुरा छ, यसलाई चाहिँ कसरी हामीले हेर्छौँ। त्यसपछि अर्को कुरा के छ भने तालिबानमा चाहिँ पहिलादेखि नै मुजाहिद्दिन जुन बेला थियो त्यस बेलादेखि नै फरेन फाइटर्सहरू चाहिँ त्यहाँ हजारौँको सङ्ख्यामा रहेका छन्। त्यसलाई तालिबानले कसरी म्यानेज गर्छ अथवा तिनीहरू घरमा कसरी फर्किन्छन्, तिनीहरूको के रुट के हुन्छ, अब चाहिँ तिनीहरूको डेस्टिनेसन के हुन्छ भन्ने कुरा चाहिँ अर्को हामीले विचार गर्नुपर्ने कुरा देख्छु म। त्यस्तै गरेर यो अहिलेको मन्त्रीमण्डल हेर्दाखेरि अघि दिनेश भट्टराई सरले भनिसक्नुभयो, यसमा अनुहारहरू जुन आएको छ हेर्दाखेरि खासै हामीले चाहिँ उत्साहित हुनुपर्ने देखिँदैन। किनभने युएनको लिस्टमा भएको अथवा चाहिँ अमेरिकन ब्ल्याक लिस्टमा FBI को ब्ल्याक लिस्टमा भएको मान्छेहरू आएको छ। यो अवस्थामा यसलाई कसरी हेर्ने भन्ने कुरा पनि रहेको छ भने अब यो अफगानिस्तानमा यो भइसकेपछि त्यो कुरा पाकिस्तानमा स्पिल ओभर हुन्छ कि हुँदैन। किनभने पाकिस्तानको पनि नर्दर्न फ्रन्टियरदेखि पहिल्यैदेखि यिनीहरूको चाहिँ सेल्टर दिने लिने अथवा चाहिँ त्यो खालको सम्बन्ध भएकोमा त्यो स्पिल ओभर पाकिस्तानमा हुन्छ कि हुँदैन, त्यो रेडिकल जुन चाहिँ थटको अथवा पाकिस्तानले त्यसलाई कसरी लिन्छ भन्ने कुरा पनि एउटा हामीले त्यो एङ्गललाई पनि हेर्नुपर्छ जस्तो लाग्छ। र अर्को यो जुन अतिवादी र हिंसावादी जुन चाहिँ सोच र कार्य जुन भएको छ त्यसले चाहिँ साउथ एसियामा भएका अरू यस्तै खालका लाइक माइन्डेड ग्रुप्सलाई चाहिँ यसले चाहिँ कति फरक पार्छ, सहयोग गर्छ अथवा उनीहरूलाई के गर्छ त्यो पनि हेर्नुपर्ने देख्छु। अर्को ओपिएम प्रोडक्सनको कुरा जुन 2020 को UN ODC को रिपोर्ट हेर्दाखेरि पनि करिब 9 बिलियन US डलर्सको चाहिँ उनीहरूले चाहिँ प्रोडक्सन गरेको देखिएको छ। अब यसको चाहिँ हालत के हुने हो र यसले कति ठाउँमा असर गर्न सक्छ। त्यसपछि यो आइसिस के को चाहिँ अब हामीहरूले आइसिसको विषयमा त धेरै भन्नै परेन। जुन सिरियामा उठेपछि उनीहरूको एउटा सिद्धान्तमा हिँडिराखेको छ, ठाउँ ठाउँमा फरक ग्रुप होला तर उनीहरू त्यसबाट विचलित छैन। यो सबै भन्दाखेरि मैले के देखेँ भने हजुरको अब युनाइटेड नेसन्सले पनि 1267 जुन चाहिँ यो सिक्युरिटी काउन्सिल रिजोल्युसनदेखि चाहिँ जुन यो तालिबान र अलकायदालाई जुन स्याङ्सन्स लगायो, मैले चाहिँ त्यसमा काम गर्ने मौका पाएँ एउटा स्याङ्सन कमिटीमा एक्सपर्ट मेम्बरको रूपमा। त्यो हेर्दाखेरि जम्मा 3टा स्याङ्सन लगाएको थियो, ट्राभल ब्यान, आर्म्स इम्बागो र फ्रिजिङ अफ द एसेट्स। त्यो कुराहरू र अमेरिकन र यो एलाइड फोर्सेसको अहिलेसम्मको मेहनत हेर्दाखेरि हुन त विभिन्न एङ्गलबाट यहाँ विश्लेषण भयो। सिक्युरिटीको एङ्गलबाट हामीले हेर्दाखेरि के देख्छु त भन्दाखेरि मैले त्यो फेल भएको हो। जुन मेजरहरू युएनले लियो अरूले लियो, यो कुन कुरामा फेल भयो त भन्दाखेरि अफगानिस्तानमा जुन चाहिँ यो तालिबान आउनुभन्दा अगाडि अथवा अमेरिकन आउनुभन्दा अगाडिको पनि पूर्ववत केही न केही क्यारेक्टर छ अफगानिस्तानको। र त्यो उठ्नुपर्ने त्यो आन्दोलन त्यो मुभमेन्ट उठ्नुपर्ने केही चाहिँ आधारभूत केन्द्रहरू छन्, त्यो केन्द्रमा चाहिँ हामीले हिट नगरेको हो कि जस्तो हामीले हेर्छौँ। विभिन्न घटनाहरू हेर्छौँ, त्यो श्रीलङ्काको इस्टर बमिङ होला अथवा चाहिँ इन्डियामा भएका विभिन्न बम्बे लगायतका बमिङहरू होलान्, उसको चाहिँ ओभरअल उसको चाहिँ गोल के हो त, कसरी भयो, किन भयो भन्ने कुरा विश्लेषण गर्न जरुरी हुन्छ जस्तो लाग्छ। यो चाहिँ जस्तो अघिको कुरामा म केमा सहमत छु भने यो हतियार र आर्मीले मात्रै सुरक्षा निकायले मात्रै समाधान हुन्छ जस्तो लाग्दैन। जुन रेडिकलाइजेसन भएको छ त्यो कुरालाई यसले सपोर्ट गर्दैन, यसले अझ बल दिन्छ जस्तो लाग्छ। हामीले यो नेपालमा पनि जुन चाहिँ माओवादी सशस्त्र द्वन्द्वको कुरा गर्छौँ, किलो सेरा 2 पछिका अपरेसनका कुराहरू गर्छौँ, कतै हिंसाले त्यसलाई अझ बढावा दिँदा होइन भन्ने कुराहरू पनि मैले राख्न खोजेको हो। अर्को कुरा यो आर्मीको जेनरल साहबले जुन चाहिँ तयार पार्नु भएको छ, यसमा मेरो एउटा के आशा थियो भने जर साहबले एउटा कुरा थपिदिनुहुन्छ त्यसमा कि नेपालको सिक्युरिटी आर्किटेक्चर कि नेपालको सिक्युरिटीलाई बलियो बनाउनको लागि यी अवस्था तथा अब यावत अगाडि आउने अवस्था र अन्य देशहरूको चाहिँ विश्वास लिनको लागि चाहिँ हाम्रो नेपालको सिक्युरिटी आर्किटेक्चर ल्यान्डस्केप के हो। अब हाम्रा नयाँ प्रदेशमा प्रहरी बन्दैछन्, प्रदेशमा अनुसन्धान ब्युरो बन्दैछन्, हाम्रो के हो, यसलाई कसरी लिड गरेर हामी जाँदाखेरि राम्रो हुन्छ। नत्र भने IC-814 एउटा घटना घट्यो, इन्डियन मार्सल आएर एयरपोर्टमा बस्यो,
अर्को कुनै घटना नेपालमा नघट्ला भन्न सकिँदैन। अर्को घट्छ, अर्को केही हुने हो कि फेरि नेपालमा। हाम्रो जुन सफ्टनेस छ त्यो सफ्टनेसलाई हामीले कसरी हार्डन गर्ने, कसरी यसलाई चाहिँ बलियो बनाउने, कसरी यसलाई चाहिँ अरूबाट चाहिँ प्रभावित हुन बचाउने भन्ने कुरा देखिन्छ भने अर्को कुरा नेपालमा यही आर्किटेक्चरसँग जोडिएको कुरा चाहिँ एउटा जोइन्टनेसको कुरा छ। हामीले कति इन्टिग्रेटेड अप्रोचमा जान्छौँ, कुन जति सिक्युरिटी फोर्सेसहरू होला अथवा ल इन्फोर्समेन्टमा संलग्न हुने चाहिँ भन्सार इमिग्रेसन लगायतको अरू इकाइहरू होला, अब राष्ट्र अनुसन्धान सबै होला, एन्टी मनी लन्ड्रिङको कुराहरू जुन एफएटिएफले नेपालमा बनाउन लगायो, यी कुराहरूलाई चाहिँ हामीले कसरी हेर्छौँ? किनभने त्यो हाम्रो करिब एन्टी मनी लन्ड्रिङ र त्यो सङ्गठित अपराधको ऐन आउनु, त्यसपछि चाहिँ फ्रिजिङ अफ एसेटसँग जोडिएका कुरा हुन् जुन स्याङ्सनमा थियो, र ट्राभल ब्यानमा जुन मान्छे वार पार गर्ने कुरा र ओपन बोर्डरको कुरामा मैले धेरै यहाँ भन्नु परेन। यो कुरामा हामीहरूले केही यो डकुमेन्टमा राख्न पायौँ भने यो सबै परिवेशमा राखेर अगाडि जाँदाखेरि यसले केही भूमिका केही यसले चाहिँ पुस पाउँछ जस्तो लाग्यो हुनाले मैले यो निवेदन गरेँ। यो अवसर दिनुभएकोमा चाहिँ आइएफए परिवारलाई धन्यवाद र चाहिँ यो प्रेजेन्टेटरहरूलाई पनि धेरै धन्यवाद र सरहरूको कमेन्टबाट म धेरै सिक्न पाएँ। सबैलाई धेरै धन्यवाद। जय नेपाल। धन्यवाद आइजे साहब, एकदम गहन सल्लाह र सुझावको लागि। राम्रो कुरा, वेयर डज नेपाल स्ट्यान्ड भन्ने त्यो अहिले चाहिँ गहन भूमिका प्रश्न त्यो छ। र जुन मध्यराष्ट्रको कुरा गर्नुभयो, जहाँसम्म मलाई थाहा छ नेपालको पश्चिम भागमा यसले राम्रो पकड पनि जमाइसकेको छ। ओपन बोर्डर सिस्टम छ, फेरि हाम्रो बानी अतिथि देवो भव भन्ने छ। अब त्यसलाई पनि कुन पर्सपेक्टिभबाट हेर्ने भन्ने चिज नेपाल सुड बी क्वाइट सिरियस भन्ने चाहिँ हामीलाई लाग्छ। अब नाउ आई डिक्लेयर द फ्लोर इज ओपन। फ्लोर इज यर्स। पहिलाको राउन्डमा आई विल बी टेकिङ ओन्ली 5 क्वेसन्स and your questions, they should be very short and specific without any backgrounds. With your short introduction, you can come up and raise your hands. Thank you very much, Chair of the session. IFA Executive Director, Dr. Rajesh Shrestji, Professor Khadga Kesi, Retired General Purna Selvalji, Dr. Dinesh, Dr. Simkharaj, Durgaji, Dr. Jairaj Acharya, many distinguished commentators, and many हाम्रो प्रबुद्ध यो प्रोग्राममा पार्टिसिपेट गर्नुहुने सबै महानुभावलाई मेरो हार्दिक नमस्कार. I think this is a wonderful program, and I must say that a lot has already been said. There is hardly, in fact, hardly anything that I would need to really add, but still, because I have been given this opportunity, I would say a few things from the larger perspective as well as from the perspectives of Nepal. एउटा कुरा चाहिँ हामीले के देख्यौँ भनेदेखि यहाँ धेरै कुराहरू आइसक्यो. I think we all agree that abrupt, messy US withdrawal, US and NATO भन्नु पर्ला यसमा, withdrawal from Afghanistan and sweeping and swift takeover by the Taliban was really unexpected. त्यो चाहिँ सबै हामीले agree गरेको हो. It has created big instability and uncertainties to say the least, and I would add it has created huge geostrategic realignment in the region. यो चाहिँ हामीले स्पष्ट रूपमा देखेका हो. अर्को चाहिँ it is probably an end of an era which started in probably in 2001. हामीले के देखिराखेका छौँ भनेदेखि यो सानो घटना हैन. Whether you take it as a tactical move by the United States or a strategic move, both way, this is a very big step that is being taken. Now, अब most important thing चाहिँ मलाई के लाग्छ भने हामीले if you look at the even withdrawal सबभन्दा लामो स्पिच बाइडेनले दिएर विथड्रल गरेको भोलिपल्ट यहाँले सबैले पढ्नुभएकै होला. इट क्लियरली सोज द्याट हामी अर्को पनि हेरौँ त्योभन्दा नि अगाडि, किनभने आई वाज देयर इन द युनाइटेड स्टेट्स वेन ओबामाले आफ्नो क्याम्पेन गर्दाखेरि नै यो फरेभर वार, त्यो बेला फरेभर भन्ने भनेको थिएन, फरेन वार्सहरूमा हामी पर्मनेन्टली इन्ट्याङ्गल्ड भयौँ. दिस इज नट आवर फरेन पोलिसी. त्यही ग्राउन्डमा त विथड्र गर्छु भन्ने नै ग्राउन्डमा ओबामा गट इलेक्टेड. हामी ट्रम्पको क्याम्पेन हेरौँ, जो बाइडेनको क्याम्पेन हेरौँ. देयरफोर देयर वाज अ होल अमेरिकन कन्सेन्सस चाहिँ के थियो भनेदेखि यो ओभर स्ट्रेच गरेर हामी जताततै हात हाल्दै हिँड्यौँ भने इट हेज टु इम्प्लिकेसन्स. वान, अमेरिका क्यान नट रन द होल वर्ल्ड. इट सुड नट बी अ पोलिसम्यान अफ द वर्ल्ड, बिकज देयर इज अलवेज अ आइसोलेसनिस्ट त्यो सेन्टिमेन्ट्स एउटा होल ग्रुप अफ युनाइटेड स्टेट्समा. अर्को सेकेन्ड चाहिँ के थियो भनेदेखि because we are spending so much money, resources as well as material outside,
we are losing our internal competitiveness, we are losing our internal need, especially the financial need. हाम्रो कन्ट्रीको लागि गर्नुपर्ने निडमा हामीलाई चाहिँ नेगेटिभली इफेक्टिभ गरेको छ। त्यसबाट देयर वाज अ भेरी स्ट्रङ डिबेट राइट फ्रम दि ओबामा टाइम। अफकोर्स उसले आफ्नै प्रमिस्ड ल्यान्डमा पनि लेखेको छ हाउ ही एन्डेड अप, इनफ्याक्ट he campaigned for Afghanistanबाट withdrawal, he ended up sending the largest number of troops in Afghanistan. र त्यो डिबेट त्यहाँ लेखेको छ, Biden was the only one who was saying in the book, त्यसमा लेखेको छ कि he was the last man who was saying that he should not listen to the generals भनेर लेखेको छ, तर ultimately he said that it is up to you to decide. त्यसबाट के देखिन्छ भने अघि हाम्रो दिनेशजीले पनि भन्नुभयो, अहिले पनि उहाँले 45% अर्को भर्खर अहिले निस्केको अर्को आइरहेको छ 60% are saying that now in America that they should have withdrawn long time ago and they support the withdrawal. Of course, they criticize the way it was withdrawn. That is a different issue. If you ask that question, then again, it was a message, the timing, the manner. यो चाहिँ राम्रो भएको थिएन। र मोस्ट इम्पोर्टेन्ट थिङ मलाई लाग्छ अमेरिकाको यसमा सबभन्दा ठुलो फोली भनेको देयर वाज नो नेगोसिएटेड सेटलमेन्ट फर द पोस्ट विथड्रललाई एउटा नेगोसिएटेड सेटलमेन्ट हुन्छ भन्ने हुन्छ नि त। आफ्टर अल यु स्पेन्ड 20 years एन्ड ट्राइङ टु अफकोर्स स्टार्टेड विथ द अल-कायदाको डिफिट र त्यहाँबाट टेररिस्ट अर्गनाइजेसनलाई हटाउने र तालिबानलाई हटाउने द एन्डेड अफ नेसन बिल्डिङ। तर वाट वाज एक्ज्याक्टली बिङ डन वाज द्याट देयर वाज एब्सोल्युटली नो प्लान। त्यसबाट द म्यानर, the timing and the consultation, I think that was what was lacking, that is being criticized, that is the debate that is going on. त्यसबाट मलाई लाग्छ हामीले चाहिँ हेर्दाखेरि पनि जियो स्ट्रेटेजिक ग्लोबल हिसाबले पनि हेरौँ प्रष्ट रूपमा बाइडेनले आफैले हुन त अब you can always argue कि naturally you are withdrawing, it's a major decision, therefore always you have to have an answer, you have to give an answer to the larger international community. त्यसबाट त्यो भनेको हामी we are shifting our efforts to consolidate our national strength within the country to make our country competitive, and two, because the challenge now is China and Russia, therefore we are withdrawing, therefore we are reinforcing our capacity to deal with them भनेर clearly भनेको अवस्था हो। त्यसबाट मलाई लाग्छ I think there is a partly it is a truth, there is a truth in it. तर के भने if you look at the युरोपियनहरूको जो reaction हेर्नुहोस्, I think there is a very uneasiness about the commitment or the long-term commitment, if you like, of the United States towards the allies. That is still, the jury is out. People are really trying to internalize what exactly it is in Afghanistan. मलाई लाग्छ त्यसो भएर हामीले यो जियो स्ट्रेटेजिक रिअलाइनमेन्ट को पनि यो सबैभन्दा ठुलो स्टेप हो। अफ कोर्स इट इज एन एन्ड अफ एरा, डिस्टेन्ट वार्स, फरएभर वार्सलाई एन्ड गर्ने भन्ने एउटा हो भने probably it will perhaps reinforce American commitment towards some other objectives within the country as well as other. I think we have to think about that as well. अर्को चाहिँ regional implications भन्ने यहाँ कुरा गरियो। I think हामीले अर्को पनि हेर्नुपर्ने हुन्छ। If you correctly read the comments coming from China, even Pakistan, मलिया लोधीले भर्खर इकोनोमिस्टमा आजको इकोनोमिस्टमा आर्टिकल आइराखेको छ, they are also worried about the possible policy implications of the current new government towards Pakistan as well. अघि भन्नु भने स्पिल ओभर इफेक्टदेखि लिएर त्यही आइएसके र उनीहरूको एक्टिभिटिज। आई थिङ्क फेरि you can also read that ISI को हेड नै त्यहाँ बसेको बेलामा गभर्मेन्ट बनेको छ। They have a naturally a very huge influence in Taliban, but there is also a very big debate किनभने there is a group that ISK ले के भनिराखेको छ भने त्यो पार्ट अफ पाकिस्तान र पार्ट अफ अफगानिस्तानलाई लिएर नयाँ इन्डिपेन्डेन्ट बनाउनुपर्छ भन्ने पनि त्यहाँ चाहिँ अर्को ग्रुप छ। त्यस भएर एन्ड इफ यु रिड द चाइनिज स्टेटमेन्ट, अल द चाइनिज स्टेटमेन्ट, there are always an element, उनीहरूले जहिले पनि स्टेट के गरिरहेछ भने they have to make sure that the foreign terrorist organizations do not operate, they have to change their policies domestic, and they have to bring all the domestic forces together. I think it shows that internally Taliban, if doesn't change, अहिले Taliban Afghan government, I think it will have a hard time even to have the type of cooperation they are expecting even from China. त्यसो भएर त्यो डाइनामिक्सलाई हामीले खाली नजरअन्दाज गर्न मिल्दैन। तर what is very clear at the short term, naturally China, Iran र Pakistan has a very upper hand in terms of what is happening in Afghanistan at the short term मा। तर we will wait and see how the medium term goes. त्यो भयो regional dynamics. Then how are we looking at it from South Asia? Naturally India had a very strong influence with the previous government. हामीलाई थाहा छँदैछ India invested almost $3 billion in Afghanistan over the period. If you look at the मैले त्यो देखेँ त्यो huge तपाईँको चाहिँ त्यो parliament building, it's a masterpiece. त्यसो भएर
इन्डिया had also अब regional dynamics इन्डियाको आफ्नै थियो पाकिस्तान किनभने मण्डला थ्योरीले देखाउँछ नि the enemy of your enemy is a friend त्यसपछि naturally it wanted to really reinforce its relations पाकिस्तान उसलाई strategic weakness को लागि पनि उसले enforce गरेको थियो तर at the same time हामीले पनि के देखिराख्नुपर्छ भनेदेखि at the moment I think we have to be really looking at this South Asia भित्रै पनि यो तालिबान प्रतिको differences of जुन perception र आफ्नो चाहिँ opinion छ त्यसलाई लिएर जानलाई चाहिँ I think there is no other way than to have a discussion among ourselves. Nepal is a chair. SAARC, of course, we cannot have the formal कुराकानी हुन सक्दैन तर informally is there something that you can work among the South Asian countries in order to really have certain idea about again that अहिलेको Taliban government has to be inclusive. It has to really respect the human rights को कुरा भयो fundamental human rights which they have. I mean Pakistan, Afghanistan as a country has been party to many of the international human rights instruments. त्यसबाट त्यो एउटा obligations भयो भने थर्ड कन्ट्रीमा उनीहरूले टेररिस्ट अर्गनाइजेसन्स यो जिहादी टेररिजम इस्लामिक टेररिजमको एक्सपोर्ट गर्ने खालको गर्ने हुन्छ रोक्नको लागि आई थिङ्क इफ देयर इज अ कलेक्टिभ भोइस कमिङ फ्रम अफ कोर्स इट विल बी भेरी डिफिकल्ट सार्कले फर्मली गर्न सक्दैन किनभने अफगानिस्तानको रिकग्निसन इज अ बिग इस्यु अलरेडी र अगेन हिजो मात्रै चाइनिजहरूले पनि के भन्छ वी आर कम्युनिकेटिङ विथ अफगानिस्तान बट द वर्ल्ड रिकग्निसन हेज नट कम येट तर पर्ह्याप्स इट विल कम अ लिटल लेटर तर आई मिन देयर इज अ भेरी स्ट्रङ push त्यसो भएर the level of confidence even among the countries which we consider that they are very happy about the recent changes त्यो पनि हामीले अहिले देखिरहेको त्यसबाट we have to really understand this is a really time to analyze which way Afghanistan is going and how it is changing how it is conducting its policy within as well as foreign policy पनि हामीले हेर्नुपर्ने हुन्छ यो कन्टेक्स्टमा मलाई लाग्छ नेपालले चाहिँ साउथ एसियाको कन्टेक्स्टमा चाहिँ तीन चारवटा कुराहरू चाहिँ हामीले हेर्नु पर्यो हामीले यसलाई कन्सिस्टेन्टली एनालाइज गर्नु पर्यो हाउ अफगानिस्तान सिचुएसन इज इभल्भिङ अघि भनेको जस्तो इन्टरनली एक्सटर्नली रिजनली र ग्लोबल पावरहरूको कङ्ग्लोमेरेट किनभने देखिसक्यौँ अमेरिका र 22 कन्ट्रिजले एउटा किसिमको एउटा सपोर्ट मेकानिजम अथवा गएर एनालिसिस गर्ने र लेभरेज युज गर्ने बेसिकल्ली मेकानिजमहरू डेभलप गर्न थालिसकेको छ भने देन द पाकिस्तान एन्ड द चाइना एन्ड अदर्स हेभ अल्सो अनदर मेकानिजम देन हाउ टु एन्ड द एसियोको मिटिङ हुँदैछ यु अल नो द्याट त्यसबाट हाउ दे आर अल मुभिङ अराउन्ड स्पेसली द पजल्स त्यो चाहिँ हामीले पनि एनालिसिस गर्नु पर्यो विच वे इट इज गोइङ टु रियली डेभलप देन नेचुरली we have to take some leadership within the SAARC to have an informal, because you cannot have a formal dialogue, but informal dialogues you can always have in order to really get a sense of each country's perspective towards Afghanistan and how it is going to affect South Asia. र अर्को हामीले चाहिँ अघि दिन धेरै कुरा आयो आई थिङ्क द्याट इज भेरी भेरी इम्पोर्टेन्ट नेपालको कन्टेक्स्टमा र हामीले हाम्रै आफ्नो चाहिँ रिलेसनसिप साउथ एसियाकै कन्टेक्स्टमा यसलाई कसरी हेर्ने भन्ने कुरा चाहिँ हामीलाई अत्यन्त महत्त्वपूर्ण छ अघि मैले भने जस्तो ग्लोबल पनि हेर्नुपर्ने हुन्छ रिजनल डाइनामिक्स पनि हामीले हेरौँ र हाम्रो नेसनल इम्प्लिकेसनमा चाहिँ हामी अघि पनि कुरा आयो हामी सफ्ट स्टेट छौँ त्यस भएर हामीले डेफिनेटली यो हाम्रो स्पेसल्ली सिक्योरिटी सेक्टरलाई धेरै नै स्ट्रेन्थन गर्नुपर्ने च्यालेन्ज छ एउटा इभेन्ट भएको हामीलाई थाहा छ हामी इन द फरेन मिनिस्ट्री हाउ डिफिकल्ट इट वाज टु नेगोसिएट with India when we had the terrorist incident, the flight यहाँबाट गएर खण्डहरमा गएर गयो how difficult it was. त्यसो भएर हामीले चाहिँ हाम्रो सेक्युरिटी सिचुएसन त्यसको ओभरफ्लो यहाँ नहोस् हाम्रो त्यो बेलाको मदरसाको कुराहरू पनि हामीसँग थाहा छ हामीले त्यसपछि त्यसमा अलिकति मोनिटरिङ गऱ्यौँ थाल्यौँ त्यसपछि गएर त्यसलाई पनि रिकग्निसन गरेर भित्र सुरु गरेका छौँ तर हाउ वी आर रियली गोइङ टु डु द्याट इज भेरी इम्पोर्टेन्ट हाम्रो ओपन बोर्डर छ अहिले आयो रेफ्युजी इस्यु छ सिक्योरिटी च्यालेन्जेस हाम्रो आफ्नो टेररिजममा हाउ टु रियली डिल विथ द्याट स्पेसल्ली मेकानिजम र कोअर्डिनेसन एन्ड कोलाबोरेसन र अर्को चाहिँ प्रोटेक्सन अफ द नेप्लिज पिपल एन्ड इन्ट्रेस्ट हामीले एउटा कुरा पनि अर्को सम्झिनु पऱ्यो बामियान एक्सप्लोर गरेको पनि तालिबान गभर्मेन्टै आएको बेलामा हो त्यसबाट कल्चरल हाम्रो इन्ट्रेस्टहरूमा पनि एउटा ग्लोबल एउटा चाहिँ अप्रोच रिजनल अप्रोच एटलिस्ट त्यो हामीले हेर्नुपर्ने हुन्छ कि अफकोर्स तालिबान 2.0 विल बी डिफ्रेन्ट भनेको छ तर विल हेभ टु वेट एन्ड सी अहिलेको नयाँ गभर्मेन्ट त बेसिकल्ली ओल्ड गार्डै आएको छ तर दे हेभ सेड द्याट इट इज एन इन्टरिम वी आर स्टिल वर्किङ अन तर हाउ फार दे आर रियली गोइङ टु गो टु रियली इन्क्लुड नर्दर्नर्स इस्टर्नर्स वुमेन प्रोफेसनल्स अफिसियल्सहरू भन्ने कुरा चाहिँ फन्डामेन्टल आई थिङ्क मलाई चाहिँ इम्पोर्टेन्ट विषयहरू जस्तो लाग्छ आई थिङ्क एउटा अर्को कुरा चाहिँ के भने हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण विषयहरू चाहिँ मध्ये चाहिँ के हो भनेदेखि यहाँ धेरै कुरा आयो अमेरिकाको डिक्लाइन यस आई मिन इफ यु लुक एट दि ग्लोबल कम्पिटिसन एन्ड अल अफ द्याट
relative decline त definitely हो, there is no absolute. In absolute terms मा अमेरिका अघि दिनेछले भन्नुभयो 25% हो military power छ, perhaps 150 countries मा 150,000 200,000 ले military चाहिँ assets हरु राखेर बसेको छ. तर what is very important is that भन्न हुन त हामीले अहिले सुनिसकेका छौं अमेरिका र चाइनाको relationship will really define the next phase of हाम्रो international relationship हो. हामीले देखिसकेका छौं cooperation, competition र adversary relationship ब्लिङ्कनले चाहिँ भेट्दाखेरि सबभन्दा पहिला भनिसकेकै छ. त्यसैले it is going to be very very difficult definitely. तर how do we really balance the relationship? It is very important. We cannot simply go after one superpower and then neglect the interest as well as the aspirations of the other powers. तर त्यो भनेको हाम्रो आफ्नो फन्डामेन्टल नेसनल इन्ट्रेस्टलाई अथवा हाम्रा लार्जर प्रिन्सिपल्सहरूलाई हामीले अन्डरमाइन गर्न मिल्दैन. तर हाउ टु रियली इन्स्योर द्याट there is a multiple engagement, there is a diversification of relationship, there is a freedom of maneuver, and there is a freedom of action and reassertion of our sovereignty. त्यो भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ. I think अफगानिस्तानको इस्युले हामीलाई अझ त्यो सबैलाई लिएर यो च्यालेन्जिङ इन्भाइरोमेन्टमा अगाडि कसरी बढ्नुपर्छ भन्ने बारेमा अझ हामी एक्टिभ हुनुपर्छ. डिप्लोमेटिकली we have to be very prudent, we have to be very forward looking in our analysis र हामीले यस्ता किसिमका डायलग अलिकति पब्लिक डिप्लोमेसी all sector including security, intellectual, foreign policy plus चाहिँ political leadership. I was surprised that I don't see many of the foreign office के मान्छे पनि यहाँ देखिरहेको छैन, which is sad. त्यसैले अलिकति त्यो डायलग भयो भनेदेखि I think it is time that we have to be all really active. It is a very challenging time for South Asia र यो अहिलेको अफगानिस्तान क्राइसिस, but we have to be very prudent, we have to engage with all, and then I think we have to reinforce our internal हाम्रो चाहिँ security structure र dialogue mechanism बढायो भनेदेखि I think that Nepal will take its prudent policy forward in the difficult times ahead. Thank you very much. Globally, we are living in a transition period because neither a new kind of world order has emerged, nor the world order has also entirely disbanded. And with the withdrawal, it has once again worsened the situation, worsened the transition, or aggravated the transition. So I think, when we talk about the idea of withdrawal, it should be looked from the five perspectives that I'm going to talk about. One is the economic perspective, because of, if you look at if we go back to, 2009, 10 financial crisis, global financial crisis, and the way United States suffered. Will you please brief your background, please? Sure. So the way the United States suffered a kind of global economic crisis, and United States was also victim. So even during the tenure of Obama, he, of course, called for the withdrawal of the troops from the Afghanistan and Iraq. So even from Iraq, they are going to, by the end of the 2021, they are going to withdraw. So this is economic because of the lack of the money, the lack of the military expenditure. Second is the strategic perspective. I think when in July, U.S. Secretary of State Blinken visited Central Asia, C5+1, they reached into an agreement that Afghanistan will still be under the radar of the United States. And we are trying to shift our strategic camp to Central Asia to contain China. So I think in a contemporary perspective, use of force coercion does not work. Promotion of democracy in Islamic society doesn't work. It shows that. And so I think Shanghai Cooperation Organization is the best forum to resolve this crisis. Because under Shanghai Cooperation Organization, we have China, we have Russia, we have India, we have Pakistan, and Nepal as a dialogue partner. So SCO is the best platform to resolve this crisis, I think. And SARC, of course, as a chair, we can do that as well. So, thus, today we are so much engaged in the uncertainty, Please brief it, please. major powers in Nepal. It's best to utilize
SARC as the chair, and at the same time SCO as a direct partner to resolve this crisis. And at the same time, reiterate on the nuclear-free South Asia and the relevance of zonal peace proposal. So I think lastly, let's not limit today's discussion into discourse. Let's implement as the chair of SARC and as the SCO direct partner. Thank you. नमस्ते, मेरो नाम अभिषेक झा, म पेसाले कानुन व्यवसाय र अहिले त्रिभुवन विश्वविद्यालयमा कूटनीति अध्ययनरत छु। मेरो प्रश्न र अब्जर्भेसन दुइटै छ। यो सेसनको प्रारम्भिकमै दुईजना सरकारको प्रतिनिधिहरू, एकजना सरकारको प्रतिनिधि अर्को चाहिँ संसदबाट प्रतिनिधि आउनुभएको थियो, उहाँहरूले छोटो मिठो राखेर जानुभयो। उहाँहरूलाई रिलेट गरेर मेरो प्रश्न चाहिँ यो अफगान क्राइसिसमा मैले देखेको चाहिँ टु फोल्ड इन्सेक्युरिटी, एउटा चाहिँ ह्युमन इन्सेक्युरिटी र अर्को चाहिँ जियो पोलिटिकल इन्सेक्युरिटी। ह्युमन इन्सेक्युरिटीमा चाहिँ हामी इन्सेन्सिटिभ नै भयो जस्तो लाग्छ। आज उहाँहरूले बडो छोटो मिठोमा चाहिँ प्लेन चाहिँ हामीले झार्न सकेनौँ अथवा प्लेन लान सकेनौँ भन्ने खालको कुरा चाहिँ बडो सजिलो साथ भनिदिनु भयो। तर एउटा उदाहरण दिन चाहन्छु, सम द लास्ट फ्लाइट अफगानिस्तानबाट पाकिस्तानको उडेको हो। 6-7वटा देशको चाहिँ जनताहरूलाई त्यो प्लेनले 6 घन्टासम्म चाहिँ हवाई अड्डामा चाहिँ राख्यो। तर जब तालिबानले टेकओभर गर्यो, एटिसीले नो एटिसी भन्दा भन्दै पनि आफ्नो करेज देखाएर त्यो पिआइएको कप्तानले चाहिँ त्यो सबै प्यासेन्जरलाई चाहिँ सुरक्षित अवतरण गरायो पाकिस्तानमा। अब यस्तो इन्सेक्युरिटी, ह्युमन इन्सेक्युरिटी भएको बेलामा हामी चाहिँ लेखाजोखा गरेर बस्यौँ, कसैले साहस देखायो र ह्युमन सेक्युरिटीलाई चाहिँ एड्रेस गर्यो। अर्को जियो पोलिटिकल इन्सेक्युरिटीमा मेरो आदरणीय गुरु उहाँले चाहिँ हाम्रो लिमिटेसन भनिदिनु नै भयो। जब संयुक्त राज्य अमेरिकाले आफ्नो इन्टेलिजेन्सको चाहिँ विश्वास गरेर इन्टेलिजेन्सलाई चाहिँ इन्टेलिजेन्स फेलियरको कारणले त्यो कुरो आएको परिस्थितिलाई आकलन गर्न सकेन भने हामी यहाँ बसेर चाहिँ हाम्रो इन्टेलिजेन्स कतिको चाहिँ फास्ट फरवर्ड छ र हामी कति रिलाइ गर्न सक्छौँ हाम्रो इन्टेलिजेन्सलाई। सो जियो पोलिटिकल इन्सेक्युरिटीमा हाम्रो लिमिटेसन छँदैछ, त्यसलाई चाहिँ हामी ओभरकम गरौँ नै। तर ह्युमन सेक्युरिटीमा चाहिँ हामी चाहिँ नराम्रोसँग चुक्यौँ। हामीले हाम्रो आफ्नो देशको जनतालाई मात्र रिप्याट्रिएट गर्ने कुरा थिएन, त्यहाँ अफगानमा बसेको अनि विभिन्न राष्ट्र र मुलुकका जनताहरूलाई उद्धार गर्नलाई चाहिँ सबै देशका चाहिँ फ्लाइटहरू र गभर्मेन्टले चाहिँ अगाडि तदारुकताका साथ अगाडि बढ्दाखेरि हामी चाहिँ यहाँ लेखाजोखा गरेर मात्र बस्यौँ, करेज देखाउन चाहिँ हामी चुक्यौँ। मेरो अब्जर्भेसन यति नै। अब सरकारको प्रतिनिधिहरू हुनुहुन्न, तर तैपनि मेरो आदरणीय गुरु र म म्याडम सेयरलाई चाहिँ यदि एड्रेस गर्न सकिन्छ भने क्यान्डिडेट प्लिज। थ्याङ्क यू। दिनेश सरले भनेको कुरामा अमेरिकन फरेन पोलिसी धेरै ठाउँमा सफल छ, यसको बारेमा कुनै छलफल गर्नै पर्दैन। मैले असफल भनेर अमेरिकन फरेन पोलिसी पुरै असफल भने होइन, तर अमेरिकाले हरेक पोलिटिकल सल्युसनलाई मिलिट्री मिन्स मार्फत गर्न खोजेको कुरा असफल हो। त्यो कुरा चाहिँ डेटाले भनेको हो, मैले चाहिँ कुनै पोलिटिकल बायस भएर आइडियोलोजिकल वर्ल्ड भ्यूमा भनेको होइन। त्यसकारण त्यति मात्रै कुरा गर्न खोजेको थियो। र जहाँसम्म अरू दिनेश सरले भनेको सबै कुरामा मेरो सहमति छ। जहाँसम्म ग्लोबल इनोभेसन इन्डेक्सको कुरा गर्नुभएको छ, अमेरिका डिक्लाइन भनेर चाहिँ भनिरहनु पर्दैन। धेरै डिफेन्ड गर्ने र अफेन्ड गर्ने कुरा यहाँ केही पनि छैन। तर कुरा के हो भने जुन घटनामा हामी छलफल गऱ्यौँ अफगानिस्तान जस्तो केसमा, त्यो कुरामा चाहिँ अमेरिका डिक्लाइनै हो। त्यस्तो जुन विधिबाट अमेरिकन स्कलरले भनेको कुरा साइड गरे हो, मैले यो थर्ड वर्ल्ड कन्ट्रीको एकदमै मार्जिनलाइज सबाल्टर्न स्कलरले भनेको भए म तँको होस् भन्ने कुरा हुन्थ्यो, अमेरिकन स्कलरलाई साइड गरे भनेर भने हो मैले त्यो कुरा। त्यसकारण त्यसमा मेरो पनि स्ट्यान्ड पोइन्ट अहिले पनि छ। ग्लोबल इनोभेसन इन्डेक्समा अफकोर्स अमेरिका स्टिल प्रिडोमिनेन्ट, तर अरूले पनि पछ्याइरहेको हुनाले अमेरिकालाई चुनौती आइरहेछ है भन्न मात्रै खोजेको मैले। र जहाँसम्म अब सरले भनेको कुरामा बाइडेन डक्ट्रिन आएर पिभोट एजिया भनेर चाहिँ बराक ओबामाको रोल ब्याक भयो भने विल सी होइन हाउ द सिचुएसन विल गो अहेड। र सरले अर्को कुरा पनि गर्नुभएको छ डोमेस्टिक पोलिसीको। अफकोर्स अमेरिकन पब्लिकहरूको लेजिटिमेटहरूको कन्स्टिट्युएन्टहरूको चाहिँ ओपिनियनका आधारमै बाइडेन चाहिँ अलि घरभित्र बढी केन्द्रित हुनलाई त्यो गरिरहेको होलान् भन्ने चाहिँ कुरा सरको कुरामा मेरो अझै सहमति नै छ। जहाँसम्म तीनवटा क्वेसन लीलाजीले सोधेको प्रश्न चाहिँ गौरवले भनेको कुरा ओल्ड र न्यू अर्डरको बिचको ट्रान्जिसन, दिस इज क्वाइट ओके। र लीलाजीको कुरामा मलाई तीनवटा कुराको जवाफ दिन्छु म। अफकोर्स थियोलोजिकल, डिभाइन र कोयर्सिभ लेजिटिमेसी आर more larger with Taliban than external forces. Taliban are the theological forces
They are theologically, they control many parts of Afghanistan, so that coercive legitimacy they have acquired. And theologically, they are imposing Sharia law, Islam, Quran. So because of that weapon, probably they have a legitimacy better than, more larger than external forces. र डिभाइन थियोरीको कुरा त हामीले गडले शासन गर्न रिप्रेजेन्टेटिभ विष्णुलाई पठाए जस्तै बर्माले, त्यहाँ पनि कुरानले पठाइरहेको आधारमा चाहिँ लार्जर चङ्क्स अफ अफगान्स आर प्रोबेबली डरले पनि तालिबानलाई मानिरहेका हुन् भन्ने असम्पसनमा लेजिटिमेसी, तर इलेक्सनको आधारमा लेजिटिमेसी चाहिँ होइन। र अर्को एउटा क्वेसन चाहिँ हाम्रो डाक्टर रिमालले उठाउनु भएको छ, उहाँ चाहिँ हुनु न कता जानुभएको नि, उहाँले उठाएको कुरामा जेफ्री स्याक्स इज नट लाइक द्याट वाट ही हेज डिपिक्टेड। जेफ्री स्याक्स इज अ अमेरिकन कोलम्बिया युनिभर्सिटी प्रोफेसर, ही इज अ डेमोक्रेट, ही वाज भेरी क्लोज विथ द बराक ओबामा एडमिनिस्ट्रेसन। त्यो फेलियरै मान्छे हो भनेर भन्ने मसँग प्रमाण छैन, सरसँग रहेछ, अब त्यो छलफल गरौँला। र जेफ्री स्याक्स इज अ लिबरल अमेरिकन स्कलर, सो द्याट आई हेभ साइटेड नियोकन, फ्रान्सिस फुकुयामा एन्ड जेफ्री स्याक्स लिबरल वान, अमेरिकनलाई कोट गरे हो। त्यसकारण जेफ्री स्याक्स फेलियर हो भन्ने कुरा उहाँ चाहिँ युएनडिपीको एडभाइजर हुन्थ्यो अस्ति भर्खरसम्म, त्यस कारणले गर्दा स्वर्णिम वाग्लेले प्लानिङ कमिसन हुँदा ल्याउनु भएको थियो, मैले पनि एउटा लेक्चर सुन्न पाएको थिएँ, उहाँको पढिरहेको हुन्छु। त्यसले गर्दा आई थिङ्क जेफ्री स्याक इम्पेरियलिजम भन्ने शब्द मैले प्रयोग पनि गरेको छैन, म त्यो कार्यकर्ताको लाइनबाट कुरा गरे पनि होइन यहाँ, तर जेफ्री स्याकलाई कोट गर्नुको पछाडि लिबरल पर्सपेक्टिभबाट पनि अमेरिकाको क्रिटिसिजम भयो र फ्रान्सिस फुकुयामा जसलाई चाहिँ एउटा आइकन अफ नियोकन भनिन्थ्यो, उसले पनि त क्रिटिसाइज गर्यो भन्ने कुरा मैले जस्टिफाई गर्नलाई एकाडेमिकमा यस्तो साइटेसन गरिन्छ, त्यसले गर्दा त्यति मात्रै गरे हो। मलाई धेरै अरू भन्नु मन थियो, अब समय अहिले पनि अब लिमिटेसन क्रस गरेँ। थ्याङ्क यू भेरी मच। डक्टर सिलवाल। सर्वप्रथम मेरो पेपरमा कमेन्ट गर्नुहुने कमेन्टेटर सरहरूलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। यो पेपर डिटेलमा लेखेको थिएन, किनभने 10 मिनटमा प्रेजेन्टेसन गर्नलाई 10 मिनटकै पेपर बनाए हुनाले त्यसमा डिटेल चाहिँ जान सकिएन। त्यहाँ मैले रिसर्च क्वेसन जुन हाम्रो मृगेन्द्र सरले भन्नुभएको थियो रिसर्च क्वेसन त्यो होइन, मैले चाहिँ यो 3टा 4 क्वेसनको एन्सर पोजिटिभ आयो भने चाहिँ इन्टरनेसनल पिस, सिक्युरिटी र स्टेबिलिटी पोजिटिभली अगाडि बढ्छ। त्यो 3टा क्वेसनको एन्सर नेगेटिभली आयो भनेदेखि चाहिँ, नेगेटिभ एन्सर आयो भनेदेखि चाहिँ हाम्रो यो चिज चाहिँ नेगेटिभली अगाडि बढ्छ भन्ने हिसाबले क्वेसन मात्रै राख्यो। त्यो भएर मैले त्यसमा रिसर्च गरेर होइन त्यो पेपर चाहिँ। र अरू यो नेपालकै बारेमा चाहिँ बढी भनिदिएको भए हुन्थ्यो सिक्युरिटीको बारेमा भनेर हाम्रो साहबले भन्नुभएको थियो होइन। अब हाम्रो चाहिँ कस्तो भने इन्टेलिजेन्स, सबैभन्दा कुरा इन्टेलिजेन्स हो। म एकचोटि एउटा सेमिनारमा जाँदाखेरि, यो मङ्गोलियामा जाँदाखेरि मालदिभ्सको पनि अफसर थियो, बङ्गलादेशको पनि अफसर थियो त्यहाँ। त्यो बेला आइससले भर्खरै यो मिडल इस्टतिर चाहिँ विभिन्न राज्यहरू कब्जा गरिराखेको थियो। अनि उनीहरूले के भन्यो भने मेरो अब मालदिभ्सको एउटा इन्टेलिजेन्स अफसर के भने मेरो देशबाट यतिजना युथ चाहिँ आइससमा जोइन गर्न गए भनेर उसले सङ्ख्यै भन्यो, बङ्गालीहरूले पनि त्यही भन्यो। तर हाम्रो इन्टेलिजेन्स त्यो लेभलमा छ त, हामीले यति कतिजना नेपाली मुस्लिमहरू यो आइससमा गयो अथवा अहिले चाहिँ भनौँ न तालिबानले जितिसकेपछि त्यहाँ अरू भाग लिन गयो, अनि फर्केर भोलि आउँदाखेरि त्यो आइडियोलोजी बोकेर आउँछ, यहाँ उसले जुन उत्पात मचाउन सक्छ, त्यो हामीले इन्टेलिजेन्सले पत्ता लगाउने कुरा हो। त्यो हुनाले चाहिँ हाम्रो इन्टेलिजेन्स नै कमजोर छ, त्यो भनिरहनु पर्ने कुरै होइन। किनभने यो पहिलेदेखि नै हामीले हरेक फोरमहरूमा इम्फोसाइज गरिरहेको हो कि हाम्रो इन्टेलिजेन्स ओपन बोर्डरको कारणले पनि र पहिला केही यसमा इन्टेलिजेन्स हाम्रो क्षमता चाहिँ अभिवृद्धि गर्न जरुरी नै छ। अब हामीले चाहिँ यो मैले डिटेलमा किन नभने भने हाम्रो एयरपोर्टमा पहिला जुन घटना घट्यो, अनि ओपन बोर्डरको कारणले यताको टेरोरिस्ट उता जाने इन्डियापट्टि, इन्डियाबाट छिरेर यहाँ आउन सक्ने सम्भावना र अरू सफ्ट टार्गेटहरूमा हान्न सक्ने सम्भावनालाई चाहिँ हामीले पहिला त इन्टेलिजेन्स नै बलियो हुनु पऱ्यो, त्यसपछि सुरक्षा निकायहरू त बरु बलियै छन्, तर इन्टेलिजेन्समा हाम्रो चाहिँ अलिक कमजोरी छ। हामीले त्यसमा चाहिँ जोड दिनु एकदमै जरुरी छ। यो ह्युमन सिक्युरिटीको बारेमा चाहिँ अब धेरै एस्पेक्ट छ ह्युमन सिक्युरिटीको, हामी डिटेलमा गएनौँ। किनभने अहिले जस्तो रसियनले के भनिरहेको छ भने काबुल इज मोर पिसफुल देन टुडे, दाहरूले चाहिँ अन्त गरेर उनीहरूले चाहिँ सेफ हेभन लिएर फेरि रिअर्गनाइज गर्न थाल्छ। त्यो थलो नेपाल पनि बन्न सक्छ, त्यो बङ्गलादेश पनि बन्न सक्छ, त्यो श्रीलङ्का पनि बन्न सक्छ, त्यो इन्डिया पनि बन्न सक्छ। त्यस कारण हामीले त्यतातिर चाहिँ एकदमै केयरफुल हुन जरुरी छ। धेरै लामो
त यहाँ खासै क्वेसन म प्रति लक्षित त खासै केही पनि थिएन। स्पिल ओभर इफेक्ट चाहिँ अफगानिस्तानको चाहिँ सबै वरिपरिको देशमा हुन्छ, विशेष गरी किनभने जहाँ मुस्लिम छ उनले आश्रय शिविर पाउने चाहिँ मुस्लिमहरूकै बिचमा हो। त्यो हुनाले मद्रासामा हामीले बढी ध्यान दिनुपर्ने, ओपन बोर्डरमा बढी ध्यान दिनुपर्ने र इन्टेलिजेन्स निकायलाई चाहिँ बढी सुदृढ बनाउनुपर्ने स्थिति छ। यति भन्दै म यही टुङ्गाउँछु। धन्यवाद। चाइनाको कारणले गर्दा हाम्रो 7 जुन एउटा अहिले उसमा मरेको छ, यसले फेरि जगाउने छ र अफगानिस्तानको शान्तिलाई चाइना पनि चाहिन्छ, भारत पनि चाहिन्छ, पाकिस्तान पनि चाहिन्छ, अमेरिका पनि चाहिन्छ। यो चाहिँ हामीले एकदम अप्टिमिस्टिकबाट हेरौँ। फाइनली मैले हाम्रो डक्टर कार्कीजीले अहिले भन्नुभयो कता चाइनाको लिएर आएर यो कताको बाटोमा यो एमसिसी विरोधीहरूले गल्ती गरेको जस्तो उहाँले चाइनाको लिएर अलिक मूर्खताको कुरा गर्नु मैले बुझेँ। म भन्छु यसलाई संशोधन गरेर पास गर्नुपर्छ। फुत्त छिराएर यो हामी कर्मचारीहरूलाई चाहिँ राजनीतिक नीतिहरू बोल्नु जस्तो भएको छ क्या। त्यो भएको हुनाले यो चाहिँ एमसिसीको कुरा यसलाई विचार गरौँ। यो देशको लागि, संसारको लागि, सबै लागि र यो विरोध गर्ने मान्छेहरू मूर्ख होइनन् है। यति 3टा कुरा भने थ्याङ्क यू। सरी अल्सो बिकज आई टुक योर टाइम बियोन्ड योर प्लानिङ। यो पाठ चाहिँ नेपालले अहिलेको कन्टेक्स्टमा राम्ररी चाहिँ मनन गर्नुपर्छ। किन भन्दाखेरि हामीले यो बुझ्नु असाध्यै जरुरी छ। वी डु नट वर्क फर द डे अफ द गभर्मेन्ट, राइट? वी डु नट वर्क फर द डे अफ द गभर्मेन्ट। वी वर्क फर द सभरेन पिपल एन्ड द सभरेन नेसन इन अ सस्टेनेबल वे। यसलाई हामीले एकदम अब आत्मसात गरौँ। र एउटा मैले बुक पढेको थिएँ, वाइ डु नेसन्स फेल 2018 को। त्यसमा लेखिया छ, द नेसन्स आर पोर एन्ड पोरर नट बिकज अफ देयर जियोग्राफी एन्ड कल्चर बट बिकज द लिडर्स दे डु नट नो विच पोलिसी इनरिच एन्ड इनलाइट द सिटिजन। त्यसमा पनि हामीले सोच्ने कुरा आएको छ। नाउ भेरी सर्ट, द मेजर पोइन्ट अफ डिपार्चर इज द आइडिया द्याट security and the prosperity and the nation building of any nation, they are derived from development rather than military strength. If the security of individual and the nation is threatened with the internal disorders and external influences, the state authority can be overridden. And this is the greatest lesson that we should learn from the Afghanistan incident. Thank you. Now I thank you all the participants, the presenters, the commentators, the entire team of IFA for conducting this very wonderful seminar. Thank you. Thank you, sir.